सबैलाई नमस्कार। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन वन विज्ञान अध्ययन संस्थान पोखरा क्याम्पसद्वारा यस लकडाउनको समयमा पनि सिक्ने र सिकाउने उद्देश्यले आयोजना गरिएको यस एएनएन-एफएसयू वेबिनार लर्निङ सिरिजको दोस्रो संस्करणको आज दोस्रो सेसनमा पाल्नुहुने सम्पूर्णमा म अनिराशिव्यू वन विज्ञान अध्ययन संस्थान पोखरा क्याम्पसको सचिव उज्जवल पौडेलको तर्फबाट सबैलाई अभिवादन तथा स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रमको शीर्षक तथा अब हाम्रो यो भावी योजनाहरू अनि अझ भन्नुपर्दा हजुरहरूको स्वागतको लागि छोटो मन्तव्य राख्नको लागि म अनिराशिव्यू वन विज्ञान अध्ययन संस्थान पोखरा क्याम्पसकी उपसचिव तथा मेरी सहपाठी मित्र सेनिवा नेम्बाङलाई हार्दिक अनुरोध गर्दछु। सेनिवा। सम्पूर्णमा नमस्ते, म सेनिवा नेम्बाङ। आज पोखरा वन विज्ञान क्याम्पस अनिराशिव्यूद्वारा आयोजित यो वेबिनार लर्निङ सिरिजको दोस्रो दिन अर्बन फरेस्ट्री इन नेपाल भन्ने एकदम आकर्षक शीर्षकमा हाम्रो सरद्वारा आकर्षक शीर्षकमा आज सोलुखुम्बु जिल्ला अवस्थित डिभिजन वन अधिकृत विशाल घिमिरे सरबाट केही नयाँ कुराहरू पाउन, आफ्ना महत्त्वपूर्ण ज्ञानहरू र अनुभवहरू बाँड्नको लागि आइदिनु भएकोमा म उहाँलाई धेरै धेरै धन्यवाद र हार्दिक स्वागत गर्न चाहन्छु। कृपया सर, हाम्रो यस प्रोग्राममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि वन क्षेत्र र सहरीकरण जस्तो विरोधाभास टपिकहरूलाई जोड्न खोज्ने अर्बन फरेस्ट्रीको नेपालमा अवस्था चाहिँ कस्तो रहेछ त, यसबारे जान्न इच्छुक भई हाम्रो यस कार्यक्रममा आइदिनु हुने सम्पूर्णमा पनि म हार्दिक स्वागतम व्यक्त गर्न चाहन्छु। र आज अवश्य पनि यस विषयमा हाम्रो सरद्वारा यस कार्यक्रमबाट केही न केही सिकेरै जानेछौँ भन्ने मैले विश्वास राखेको छु। र साथै आज गौतम बुद्धको जन्मदिन बुद्ध जयन्तीको पनि सम्पूर्णमा धेरै धेरै शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद सेनिवा आफ्नो छोटो मन्तव्यको लागि। अब कार्यक्रमलाई ढिला नगरिकन म सरको छोटो परिचयतर्फ म लाग्न चाहेँ। आजका हाम्रो प्रमुख वक्ता सर विशाल घिमिरे सरको छोटो परिचय दिँदा उहाँ यतिखेर सोलुखुम्बु जिल्लाको जिएफओको रूपमा कार्यरत हुनुहुन्छ। यसभन्दा अघि उहाँले 2002 इस्वी सम्बत 2002 सालमा ब्याचलर उहाँले हेटौँडा क्याम्पसबाट ब्याचलर इन फरेस्ट्री कम्प्लिट गर्नुभएको थियो भने एमएससी उहाँको सस्टेनेबल फरेस्ट एन्ड नेचुरल म्यानेजमेन्ट भन्ने शीर्षकमा लन्डन र जर्मनीको युनिभर्सिटीमा इस्वी सम्बत 2011 सालमा उहाँले एमएससी आफ्नो पुरा गर्नुभएको थियो। अहिले सोलुखुम्बु जिल्लामा डिएफओको रूपमा कार्यरत गर्नुभन्दा पहिला उहाँ 17 वर्षदेखि यहाँ निरन्तर नेपाल सरकारको सेवामा उहाँ लागिरहनु भएको छ। यसभन्दा अगाडि उहाँ गुल्मी मोरङ जस्ता जिल्लाहरूमा डिएफओको रूपमा पनि उहाँ कार्यरत भइसक्नु भएको छ। यतिखेर अब हामी ढिला नगरी सरको प्रेजेन्टेसनतर्फ लागौँ। सरले प्रेजेन्टेसनको दौरानमा हजुरहरूलाई केही क्वेसनहरू आएमा या केही मनमा केही प्रश्नहरू उब्जिएमा यहाँले च्याट बक्समा राख्न सक्नुहुन्छ, अथवा सरको प्रेजेन्टेसन सकिसकेपछि ह्यान्ड रेज गरेर आफैले म्यानुअल्ली आफूलाई अनम्युट गरेर क्वेसन पनि सोध्न सक्नुहुन्छ। यति बेला सर हामी सरको प्रेजेन्टेसनतर्फ लागौँ। सर। धन्यवाद उज्जवलजी र आयोजक साथीहरू। सबै साथीहरूलाई हार्दिक नमस्कार र यो जुम प्रेजेन्टेसनमा स्वागत गर्न चाहन्छु। तपाईहरुले मलाई देखि सुनिराख्नु भएको छ? देखिरहेको छ सर। हजुर सुन्ने पनि छ। हजुर सर। यो स्क्रिन शेयरिङ हुन एकछिन समय लागिराखेको जस्तो छ। सर्वप्रथम म आफ्नो यहाँ भिडियो पनि ओके। सबै साथीहरूलाई, सबै सर म्याडम साथीहरू, भाइ बहिनीहरू, क्याम्पसका र क्याम्पस बाहिर रहनुभएका कतिजना यो वन र सहरी वनसँग सम्बन्धित विषयमा चासो राख्नुहुने सबैमा हार्दिक नमस्कार। म आफ्नो परिचय दिन चाहन्छु। म विशाल घिमिरे। यो भिडियो चाहिँ भगवान कृष्णको आइराखेको छ है माथि सानो। हजुरको देखिया छ सर। म विशाल घिमिरे अहिले डिभिजन वन कार्यालय सोलुखुम्बुको डिभिजनल वन अधिकृत रूपमा कार्यरत छु। म पनि 2002 मा मैले बिएससी फरेस्ट्री हेटौडा वन विज्ञान क्याम्पसबाट अध्ययन सकाएको थिएँ। त्यसपछि 2004 देखि म नेपाल सरकारको वन सेवामा कार्यरत छु। 17 वर्षदेखि विभिन्न जिल्लामा विभिन्न जिम्मेवारीमा काम गर्दैछु र अब त्यस सिलसिलामा आजको हाम्रो प्रस्तुति तर्फ अगाडि बढौँ। यो सहरी वन भन्ने विषयवस्तु एउटा अलिकति पछिल्लो समय करिब 1 दशक यता एउटा नयाँ विषयको रूपमा चाहिँ हाम्रो सामु आइराखेको छ।
हामीले सहरी वन भनेको के हो, सहरी वनको बारेमा चासो लिने साथीहरूले सहरी वनका बारेमा केही लेखहरू पनि थोरै थोरै आएका छन्, तर त्यति धेरै नेपालमा चाहिँ अध्ययन भइसकेको र प्रचार भइसकेको विषय छैन। यसका बारेमा एउटा सानो लगभग 45 मिनट जतिको एउटा प्रस्तुति र छलफल कार्यक्रम मैले यहाँ गर्ने जमर्को गरेको छु, तपाईहरुको अनुरोधलाई स्वीकार गरेर र यसलाई अगाडि बढाउँ। यो नेपालको सहरी वन चाहिँ के छ त, यसको बारेमा एउटा प्रस्तुति भन्ने यो प्रेजेन्टेसनको शीर्षक छ। यो शीर्षक भरि हामी के कति कुरामा काम गर्छौं, कति कुरामा छलफल गर्छौं भनेर यसको प्रस्तुति क्रम लाई अगाडि बढाउँ। यो सहरी वन के रे कम्प्युटरमा प्रयोग गर्नुहुने, यो स्क्रिन शेयर गर्नुहुने साथीले चाहिँ यसलाई फुल स्क्रिनको रूपमा राखिदिनुस् न यो पीडीएफ फाइललाई। त्यसो भयो भने हरेक क्लिकमा अगाडि अर्को स्लाइड लैजान सजिलो हुन्छ, पेज अगाडि लैजानलाई। अस्मिताजी हुनुहुन्थ्यो, अस्मिताजीको स्क्रिनमा फुल स्क्रिनमा राइट क्लिक गरेर फुल स्क्रिनमा लैजानु भयो भने ब्राउजरबाट खुलेको छ सर, त्यो भएपछि फुल स्क्रिन गर्न नमिल्ने नै होला। ए नमिल्ने होला, कुनै सकिन्छ भने चाहिँ त्यो राम्रो हुन्छ। हजुर ओके, यो सहरी वनको परिचयको कुरा गर्छौं हामी, अनि सहरी वनको उद्देश्य के हुन सक्छ त भन्ने एउटा अर्को विषय त्यसैमा हेर्छौं। सहरी वनको हैन, अगाडिको स्लाइडमा जानु त प्लिज, माथिकोमा माथिकोमा प्लिज, विषय सूचीकोमा गइदिनुस् न, अझै अगाडि, अझै माथि। यो विषय सूचीमा सहरी वनको परिचय अनि यसको उद्देश्यहरू के हुन्छ योभन्दा पछाडि छ एउटा यसको टपिकहरू भएको छ। विषय सूची भएको प्रस्तुति क्रम भनेर लेखेको छु मैले, हैन योभन्दा अलिकति माथि छ, एक स्लाइड माथि छ। हजुर, अनि सहरी वनको विकास कसरी भएको छ? F11 दबाए भने स्क्रिन हुन्छ, F11। सहरी वनको विकास के छ, महत्त्व के छ त, यसको इम्पोर्टेन्स के छ सहरी वनको, अनि सहरी वन राख्ने सम्बन्धी कानुनी व्यवस्थाहरू कस्ता छन्, यो सहरी वन विकास गर्नलाई समस्याहरू के छन्। हामीसँग समय 1 घण्टा जति छ, हुन्छ? छ सर हामीसँग। र अनि सहरी वन व्यवस्थापन गर्ने विधिको बारेमा थोरै छुन मात्रै खोजेको छ। यो विधिको बारेमा छुट्टै धेरै छलफल हुन सक्ने विषय हो यो। सहरी वनमा कस्ता कस्ता रुख प्रजातिहरू प्रयोग हुने गर्छन्, हाम्रो केसमा कस्ता प्रजातिहरू प्रयोग गर्ने, सरकारवालाहरू को हुन सक्छन्, यसका तिनको भूमिका के हुन सक्छ, र केही सुझाव र निष्कर्षको रूपमा यो प्रस्तुतिलाई यसरी 11 वटा उपशीर्षकमा विभाजन गरेर यो प्रस्तुतिलाई अगाडि लगिएको छ। अगाडि अर्को स्लाइडमा गइदिउँ त प्लिज। अब सहरी वन भन्नुभन्दा अगाडि सहरीकरण चाहिँ अलिकति सहरीकरणको बारेमा थोरै कुरा गरौँ। मानव सभ्यताको विकास चाहिँ धेरै पहिलेदेखि हुँदा यसको इतिहास के पढ्न पाइन्छ भने मानव सभ्यताको विकास तपाईको नदी किनारहरूमा सभ्यता सुरु भएको थियो र अनि खेतीपाती कृषि युगबाट सभ्यता सुरु भएको थियो र त्यसरी मानव सभ्यता अगाडि बढ्दै जाँदाखेरि मान्छेले आफ्नो जीवनयापन अगाडि लैजाँदै गर्दाखेरि त्यसमा रुख बिरुवा र वनस्पतिहरूको एकदमै अभिन्न स्थान छ। मान्छे जहाँ बस्छ त्यहाँ उसले आफ्नो जीवनयापनको लागि वनस्पति र रुख बिरुवाहरूको एकदमै जरुरी स्थान भएको कुरा छ र त्यसो गर्दा सहरीकरण चाहिँ कस्तो भयो भने मानव विकासको एउटा इन्डिकेटरको रूपमा देश संसारभरिमा आइराखेको छ। अर्थात् जुन देशमा सहरी जनसङ्ख्या धेरै छ, सहरहरू धेरै छन्, अर्बनाइजेसन एकदमै राम्रो छ, अरू आवाजहरू बन्द गरिदिनु भए सहज हुन्थ्यो। यहाँ चाहिँ सहरीकरण चाहिँ मानव विकासको एउटा सूचकको रूपमा यो संसारभरि नै आइराखेको छ र त्यसरी हेर्दाखेरि
कुन देश कतिको विकसित छ भन्ने कुरा चाहिँ त्यहाँको शहरी जनसङ्ख्याले पनि निर्धारण गरेको अर्थात् त्योसँग कोरिलेटेड छ जस्तो चाहिँ तथ्याङ्कहरू हेर्दा पत्ता लाग्छ। जस्तो कि युएसए को जनसङ्ख्या 1910 मा शहरी जनसङ्ख्या चाहिँ 28% शहरी जनसङ्ख्या थियो भने 2010 मा आइपुग्दाखेरि त्यो चाहिँ 83% भइसकेको छ, अर्थात् युएसए विकसित छ। बेलायतमा 2011 मा 90% भन्दा बढी जनसङ्ख्या चाहिँ तपाईको शहरी जनसङ्ख्याहरू छन्। र युरोपेली देशहरूको समग्र हेर्दाखेरि अन एन एभरेज 74% जनसङ्ख्या शहरी जनसङ्ख्या छ। ल्याटिन अमेरिकामा 80% छ, मध्य पूर्व र उत्तर अफ्रिकातिर 59% छ, पूर्वी एसियामा 49% छ र दक्षिण एसियामा 31% छ। यो यहाँ राख्न खोजेको कारण, अलिकति देखाउन खोजेको कारण के हो भने अर्बनाइजेसन र त्यो देशको विकासको कुरा सँगसँगै जोडिन्छ। हेर्नुहोस्, जुन देश धेरै अर्बनाइज छ अर्थात् जुन क्षेत्र यो संसारको विश्वको नक्साको जुन क्षेत्र धेरै अर्बनाइज छ त्यो क्षेत्र चाहिँ बढी विकसित पनि छ। जस्तो कि युएसए, युके, युरोप, ल्याटिन अमेरिका हेर्दै अनि पूर्वी एसिया र दक्षिण पूर्वी एसिया, दक्षिण एसियाहरू चाहिँ हाम्रो शहरी जनसङ्ख्या एभरेजमा हामी थोरै छौँ। त्यसको अर्थ यसले अलिकति देशको विकाससँग सभ्यतासँग पनि लिङ्क गरेको छ। यो चिज किन लिङ्क गर्न खोजेको हो भनेदेखि सहरीकरण भएको ठाउँमा सहरी वन कति छ त भन्ने कुराहरू पनि चेक गर्न सकिन्छ। अलि अगाडिपट्टि जाउँ। अब अर्को स्लाइडमा गइदिनु न। अस्मिताजीले कन्ट्रोल गर्दै हुनुहुन्छ भने अस्मिताजीले यो स्क्रिन चलाइरहँदाखेरि तपाईँले मेरो कुरा चाहिँ सुनिदिराख्नु हुन रिक्वेस्ट गर्छु ल। अस्मिताजी। हजुर सर, सुनिराहु। हजुर। र अब यो सहरी वनको कुरा कस्तो रहेछ भने सहरी वन भनेको के भनेर हाम्रो मनमा आउँछ होला। सहरी हाम्रो वनको परिभाषा भन्दा अलिकति फरक भएको हुन सक्छ है। सहरी वन चाहिँ सहर अथवा तपाईको विकसित क्षेत्र र सहरोन्मुख क्षेत्रहरूमा रहेका प्राकृतिक रुखहरू अथवा मानवीय प्रयासबाट लगाइएका रुखहरू, यो प्लान्टेड, नेचुरल होस् अथवा प्लान्टेड होस्, केही झाडीहरू बुसेजहरू भए अनि हाम्रो ग्रिन बेल्टहरू, हरित पेटीहरू, उद्यान र तिनीहरूसँगको खुला स्थल। यहाँ अलिकति जोड्न के खोजेको छ भने रुख मात्रै छैन है। सहरी वनको परिचय दिँदा सहरी वन भनेको सहरोन्मुख क्षेत्रमा भएका आइदर नेचुरल्ली ग्रोन अथवा प्लान्टेड रुखहरू भए अथवा झाडी भए, हरित पेटी भए, उद्यान भए, उद्यान भनेको बगैँचा, पार्क अथवा तिनीहरूसँगको खुला स्थल पनि, खुला ठाउँलाई पनि यसले चाहिँ सँगसँगै ल्याएको छ। हेर्नुहोस्, र वन भनेर रुखलाई मात्रै भनेको छैन कि त्यो सँगसँगैको खुला क्षेत्र पनि सहरी वन हो। र यसको अर्थ, अवधारणा र उद्देश्य अनुसार चाहिँ सहरी वनलाई विभिन्न प्रकारले परिभाषित गरिएको छ। यसको परिभाषा हामीले गुगलमा धेरै ठाउँमा भेट्न सक्छौँ। र यसको परिभाषा वनको यो हाम्रो कानुनी परिभाषा हैन, रुखले ढाकेको वा नढाकेको, पूर्ण वा आंशिक रूपले ढाकेको क्षेत्र भनेर हाम्रो वनको कानुनी परिभाषा, अथवा एफएओ को अन्तर्राष्ट्रिय परिभाषा, निश्चित के अरे क्राउन डेन्सिटी भएको, निश्चित हाइट भएको र निश्चित एरिया कभर गर्न सक्ने क्षेत्र भनेर त्यसरी छुट्याइदिएको वनको परिभाषा, फरेस्टको डेफिनिसन भन्दा सहरी वनलाई अलिकति पृथक हिसाबले हेर्नुपर्छ। र एफएओले चाहिँ सहरी वनलाई छुट्टै वनको रूपमा चाहिँ नराखिकन यसलाई ट्री आउटसाइड फरेस्ट अथवा अदर वुडेड ल्यान्डको रूपमा, क्याटेगोरीको रूपमा राखेको छ। त्यसर्थ सहरी वनको तथ्याङ्क नै पनि एकरूपतामा अर्बन फरेस्ट भन्ने तथ्याङ्क यति % यो देशमा यति % भनेर त्यसरी राखेको पनि देखिएको छैन। हेर्नुहोस्, र अब हाम्रो देशमा हेर्दाखेरि चाहिँ वनको परिभाषा त वन ऐनले दिएको छ। सहरी वनको परिभाषा चाहिँ तपाईको वन ऐनको दफा 38 मा के दिएको छ त भन्नुहुन्छ भने स्थानीय तहले सहरी वनको परिभाषा नै नभएर सहरी वनको बारेमा उल्लेख गरेको छ। स्थानीय तहले आफ्नो क्षेत्रभित्रको सहरी क्षेत्र तथा बस्तीमा रहेका प्राकृतिक सार्वजनिक सडक तथा पार्क जस्ता स्थानमा, हेर्नुहोस् है त, सार्वजनिक सडक पार्कहरू जस्तो स्थानमा आफैले वा कुनै सङ्घ संस्था वा निजी क्षेत्रसँगको साझेदारीमा सहरी वनको विकास र व्यवस्थापन गर्न सक्नेछ भनेर वन ऐनले भनिदिएको छ। यो पहिलेको वन ऐन 2049 मा सहरी वनसँग सम्बन्धित प्रावधान थिएन। यो 2076 को वन ऐनमा यो कुरा आएको छ। र यसरी हेर्ने हो भने सहरी क्षेत्रभित्र वा नजिकको यी परिभाषाहरूलाई मिलाउने हो, संयोजन गर्ने हो भनेदेखि कुनै सहरी क्षेत्रभित्र त्यसको नजिकैको मानवको सामाजिक, मनोरञ्जनात्मक, स्वास्थ्य, पर्यावरणीय उपयोगको महत्त्व राख्ने,
यसले मान्छेको सामाजिक महत्त्व, उसको धार्मिक महत्त्व, उसको सांस्कृतिक महत्त्व, त्यसले चाहिँ मनोरञ्जनको एम्युजमेन्टको लागि, पर्यावरणको उपयोगको लागि राख्ने चाहिँ यी महत्त्व राख्ने रुख बिरुवा, झाडी र सँगसँगैको खुला स्थललाई सहरी वनको रूपमा परिभाषित गर्न सकिन्छ भनेर यो धेरैवटा परिभाषाहरूलाई मिसमास पारेर मैले यो चाहिँ अब आफैमा पूर्ण वन चाहिँ विशेष गरी त्यसको अवस्थिति, त्यसको उपयोगिता को आधारमा सहरी वनलाई चाहिँ परिभाषित गरिएको रहेछ। अब अगाडिको स्लाइडमा गइदिनुहोस् त अस्मिताजी। अस्मिताजी हजुर। र अब सहरी वनको उद्देश्य के हुन सक्छ त हेर्नुहोस् है त। सहरी वन विकासको उद्देश्य हाम्रो कन्टेक्स्टमा विद्यमान सहरी वनहरूको संरक्षण, व्यवस्थापन र तिनको एउटा अधिकतम उपयोग अथवा अत्युत्तम उपयोग गर्दै हजुर ठिक छ। सुनिरहनु भएको छ सबैले? सुनिरहेको छ सर। सुनिरहेको। यो सहरी वनको एउटा अप्टिमम युटिलाइजेसन, अप्टिमम उपयोग गर्दै थप सहरी वनको सिर्जना र विकास गरेर भएका सहरहरूलाई स्वस्थ, वातावरण मैत्री तथा बस्न योग्य लाइभेबल बनाउनु पर्यो। हाम्रा सहरहरू अहिले मान्छेको जनसङ्ख्या एकदमै धेरै, फोहोर मैला प्रदूषण एकदमै धेरै, अव्यवस्थित विकास एकदमै धेरै, अनि त्यसपछि तपाईको त्यहाँ हजुर सरी मेरो बत्तीको कारणले गर्दा म आज त्यति राम्रोसँग यहाँ प्रस्तुत गर्न सकिरहेका छैन। अगाडि बढौँ, योभन्दा फेरि पछि डिस्टर्ब भएछ भने सोचौँला अब लिभ छोड्ने अथवा अगाडि बढ्ने भनेर। र सहरी वन हजुर साथीहरू हुनुहुन्छ पक्कै मलाई पर्खिराख्नु भएको छ हो। र सहरी वन सरी म बत्तीको कारणले गर्दा मैले चाहिँ आज यहाँ इन्टरनेट सहज बनाउन सकिनँ कि, र 4G पनि बेला बेलामा कनेक्सन बन्द भएर रोकिन्छ। र यो प्रस्तुतिको उद्देश्य चाहिँ कस्तो भने सहरी वनको बारेमा जानकारी दिने र यो विषयमा छलफल अन्तर्क्रिया गरेर सहरी वनको बारेमा तपाईँ हाम्रो बिचमा थप ज्ञानको उत्सुकता पैदा गरौँ। अलिकति सहरी वनको बारेमा यो प्रस्तुति हेरिसकेपछि यसका बारेमा हामीले अरू सिक्नका लागि अन्य चिजहरू हामी पत्ता लगाउन सकौँ, अरू थप खोज गर्न सकौँ भन्ने उद्देश्य नै हो यो हामी नयाँ सिकारु विद्यार्थीहरूको बिचमा। अगाडि लैजाउँ त यो प्रेजेन्टेसनलाई अर्को स्लाइडमा। र अब सहरी वनको विकास कसरी भइराखेको छ त, कसरी आयो भन्ने कुरा गर्दै जाने हो भने मानव बस्तीको वरपर नदी किनारमा, कुलो किनारमा, सहरमा, बस्तीमा वा सहर आउने जाने बाटाहरूमा रुख बिरुवा लगाउने र संरक्षण गरेर राख्ने चलन धेरै पहिलेदेखि छ। केही वर्ष यता हाम्रा पहाडको गाउँघरमा अथवा तराईमै पनि पुरानो रुख बिरुवाहरू हिजो आजको यो नयाँ विकासको कामले गर्दाखेरि हटाइराखेको छ। पुरानो बर, पिपल, समीका रुखहरू, तराईमा पुराना आँपका बगैँचाहरू, काब्रोको रुखहरू यो अहिले पछिल्लो विकासको चपेटामा परेर रुखहरू हटिराखेका छन्। तर ती रुखहरू 100-150 वर्ष पहिलेदेखि, 200 वर्ष पहिलेदेखिका रुखहरू पनि हाम्रो गाउँघरमा छ भने यसरी मानव बस्तीको नजिकै रुख बिरुवाहरू लगाउने काम पहिलादेखिकै हाम्रो चाहिँ कल्चरमै आइराखेको हो नेपालमा। र यो पुरानो कुरा सहरी वन रुख बिरुवासँग सम्बन्धित हेर्ने भने राम शाहले उनले चाहिँ यो थिति बसाउनलाई 26 वटा थिति, सायद त्यो भनेको त्यति बेलाको नीति थियो होला, सायद त्यति बेलाको संविधान थियो होला। त्यो राम शाहको 26 थितिहरू मध्ये 13औं थितिमा गएर खोजियो भने हेरियो भने के भनेको छ भने बाटाका रुख राख्नु, छहारीका लागि चाहिन्छ, काट्नेलाई 5 रुपियाँ दण्ड गरी लिनु भनेर लेखेको रहेछ राम शाहको थितिमा। यसको अर्थ त्यति बेला पनि रुख बिरुवा राख्नुपर्छ, छहारीका लागि चाहिन्छ र काट्नेलाई 5 रुपियाँ दण्ड गर्नु भनेपछि रुख बिरुवाको महत्त्व राम शाहको पालामा पनि रहेछ र त्यसलाई धेरै राज्यले ठुलो महत्त्व दिएको रहेछ भन्ने बुझ्न सकियो।
र यसै गरी 1910 को मुलुकी ऐनमा पनि रुख काट्नेको महल भनेर छुट्टै एउटा च्याप्टर नै मुलुकी ऐनको एउटा महल राखेको छ। त्यसमा पनि बाटा पँधेरा कुलामा लागेका रुख जग्गा धनीले पनि नकाट्नु भनेर छ। जसको जग्गा हो उसैले पनि नकाट्नु, किनभने त्यसको चाहिँ सामाजिक महत्त्व छ, त्यसले अरूलाई समेत फाइदा दिन्छ भन्ने हिसाबले यो भनेको हुनुपर्छ। र त्यसपछि नेपालमा 2013 सालदेखि योजनाबद्ध हिसाबले विकास सुरु भयो हैन। अनि त्यसपछि पञ्चवर्षीय योजनाहरू चाहिँ आउन थाले। त्यस्तै नगरहरू सहरहरू विकास गर्नुपर्छ भनेर 2019 सालमा नगर विकास समिति ऐन चाहिँ आएर सुरु भयो र त्यसले नगरहरू विभिन्न ठाउँका नगरहरूलाई व्यवस्थित हिसाबले चाहिँ बाटो, खानेपानी, धारा, कुलो, त्यहाँका बस्ती त्यो विकास गर्ने लाइनमा चाहिँ यो चिज चाहिँ सहरको विकाससँग सम्बन्धित भएको हुनाले मैले यो सहरी वनको प्रेजेन्टेसनमा यहाँ ल्याउन खोजेँ। र केही दशक यता हाम्रोमा सहर चाहिँ कस्तो छ भने जनसङ्ख्या वृद्धिको दर राम्रो छ। पछिल्लो केही दशक यता बसाइसराई बढिराखेको छ। भौतिक पूर्वाधारको सुविधा र अवसरहरूको असन्तुलित वितरण छ। गाउँमा र सहरमा हामीलाई सुविधा र अवसरहरू चाहिँ समान छैनन् र जहाँ असमान अवसर भयो अनि त्यसपछि मान्छे गाउँबाट सहरतिर अथवा सहर केन्द्रित क्षेत्रतिर नयाँ बनेको ठाउँहरूतिर चाहिँ बसाइसराई बढ्दै गएको छ र जसले गर्दा सहरी क्षेत्रहरूमा बसोबासको विस्तार बढ्दै गएको छ। नयाँ सहरी क्षेत्रहरू विकसित हुँदैछन् र हरियाली स्थलहरूको त्यसै हुनाले गर्दा हरियाली स्थलहरूको माग पनि बढ्दै गइरहेको छ। यो हाम्रो अहिलेको सहरीकरणको अथवा भनौँ न सहरी वनको विकासको क्रममा यो चिजलाई हामीले सँगसँगै सम्झिनुपर्छ। अगाडिको स्लाइडमा गइदिनुहोस् त अस्मिताजी। र अब यसको तथ्याङ्क अलिकति हेर्ने हो भने नेपालको सहरीकरणको सहरहरूको सङ्ख्या र पछिल्लो पटकको जनगणनाको जनसङ्ख्या हेर्ने हो भने 2068 जनगणनाको जनसङ्ख्या हेर्दा त्यति बेला यो मैले अहिले 58 2012 भनेर त्यहाँ लेखिएको छ। 1951 चाहिँ नेपालको सहरहरूको सङ्ख्या 10 वटा रहेछन्। जम्मा पहाडी क्षेत्रमा 5 वटा, तराई क्षेत्रमा 5 वटा र त्यो बढ्दै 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 गएर तपाईँको 2012 सालमा 58 वटा नगरपालिका थिए। यो 58 लेखेको नगरपालिका हो र त्यो चाहिँ सहरी पहाडी क्षेत्रमा 26 वटा, तराई क्षेत्रमा 32 वटा थिए। र अहिले पछिल्लो समय 2073 साल फागुनमा यो संरचना परिवर्तन भइसकेपछि अनि चाहिँ हामी कहाँ नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाहरू थपिएका छन्। अब महानगरपालिकाहरू सबै जोड्ने हो भने अहिले हामीसँग चाहिँ 753 मध्येमा स्थानीय तहहरू मध्येमा तपाईँको 263 वटा चाहिँ नगरपालिका, महानगरपालिका र उपमहानगरपालिका छन्। अर्थात् अब हाम्रो सहरी क्षेत्रको मापदण्ड अनुसारको क्षेत्रहरू चाहिँ को सङ्ख्या बढ्दो क्रममा छ। हाम्रो त्यो सहरी क्षेत्रले ओगटेको क्षेत्रफल बढ्दो क्रममा छ र जनसङ्ख्याको हिसाबले हेर्नुहुन्छ भनेदेखि जम्मा जनसङ्ख्याको 2.8%, मैले तेस्रो लाइनमा आएँ, सहरी जनसङ्ख्या त्यति बेलाको हजारमा र पछिको देखाइयो भने जम्मा जनसङ्ख्याको 2.8% चाहिँ 1951 थियो भने 2012 मा 2068 सालको जनगणनामा यो चाहिँ 17% मा आएर बढेको छ। र त्यो 273 भन्नुभयो होला, मैले जोड्न गल्ती गरे हुन सक्छु। अहिले 17% जनसङ्ख्या 2068 साल। हजुर मलाई हेलो सुन्दै हुनुहुन्छ पक्कै? मलाई इन्टरनेटले सहयोग गरिराखेको छैन, त्यसैले भयो भने चाहिँ। र अहिलेको पछिल्लो पटकको जनसङ्ख्या वृद्धि दर, हेलो सुन्दै हुनुहुन्छ? हाम्रो जनसङ्ख्या वृद्धि, हजुर जनसङ्ख्या वृद्धि दर चाहिँ 4% जति रहेछ पछिल्लो जनगणनामा। 10 वर्ष अगाडिको जनगणना, अब हामी कहाँ फेरि जनगणना हुने समय आइसकेको थियो तर कोभिडले गर्दा रोकिएको छ। र समग्र हाम्रो चाहिँ जनसङ्ख्या वृद्धि दर 1.35 भइरहँदाखेरि सहरी जनसङ्ख्या वृद्धि दर चाहिँ 4.1% मा आएको छ। अर्थात् हाम्रो समग्र देशको जनसङ्ख्या वृद्धि दर भन्दा सहरी क्षेत्रको जनसङ्ख्या चाहिँ एकदमै छिटो छिटो बढिरहेको छ। यसको अर्थ अबको अहिलेको हाम्रो सहरमा व्यवस्थित बसोबास, व्यवस्थित सुख सुविधाहरू र व्यवस्थित पूर्वाधारहरू तयार गर्नका लागि एकदमै जरुरी हतारो परिसकेको छ, एकदमै आवश्यक भइसकेको छ। किनभने अबको सहरी क्षेत्र चाहिँ जङ्गल अफ कङ्क्रिट्स भनेर भन्छौँ नि,
घरै घरको चाहिँ जङ्गलको अवस्था धेरै सहरहरू त्यस्तो भइसकेका छन् र यसमा हरियाली खुला क्षेत्र पार्कहरू यस्ता चिजहरूको चाहिँ आवश्यकता अबको हाम्रो जनसङ्ख्याको वितरणले अबको हाम्रो सहरीकरणको वृद्धिले त्यो चिजको आवश्यकता देखाउनको लागि मैले यो जनसङ्ख्याको तथ्याङ्क प्रस्तुत गरेँ। यसलाई अझै नयाँ साथीहरूले अझै अपडेट गर्न सक्नुहुन्छ अहिले पछिल्लो पटकको तथ्याङ्कहरू राखेर। अगाडि जाउँ त प्लिज अस्मिताजी। अब नेपालमा सहरी वनको विकाससँग सम्बन्धी विषय कस्तो छ भने नेपालमा सहरी वनसँग सम्बन्धित व्यवस्थित तथ्याङ्क अहिलेसम्म राखेको त्यसरी राख्ने गरेको यो प्रणाली नै कुनै विकास भएको छैन, त्यसरी राख्न सकिराखेको अवस्था छैन। र अब यो कस्तो रहेछ भने विभिन्न ठाउँहरूमा हाम्रो सहरको आसपासमा राखेका वनहरू पार्कहरू बगैँचाहरू नै चाहिँ हाम्रा लागि सहरी वनहरू हुन्। हेर्नुहोस्, र राणाकालदेखि नै सहरी वनहरू लगाउने चलन बढेको रहेछ, जुन अघि मैले काठमाडौँको केही उदाहरणहरू दिएँ। त्यस्तै पशुपतिनाथको आसपासमा भएको वन क्षेत्र भनौँ, चाँगुनारायण, सूर्यविनायकमा स्वयम्भूमा भएका हेटौँडाको शहीद स्मारकको पार्क पछि 2050 को दशकदेखि सुरु भएको हो। बुटवलको फुलबारी पार्क छ। यस्तै अन्य धेरै ठाउँमा छन् जुन यहाँ मैले अहिले सबै सम्झेर समेटेको छैन। अनि बजारमा हाइवेको आसपासमा पनि पार्कहरू रुख बिरुवा रोप्ने काम हाम्रोमा भइरहेको छ। हेटौडा, इटहरी, लाहान, बुटवल धेरैवटा सहरहरूमा छन्। र पछि आएर काठमाडौँ महानगरपालिकाले स्वच्छ स्वस्थ हराभरा काठमाडौँ, हरित सहर, नगरवासीको रहर भन्ने जस्ता विभिन्न नगरपालिकाहरूले यो हरियाली प्रवर्धन गर्न नाराहरू ल्याइरहेका छन् र त्यो अनुसार आफ्नो कार्यक्रम बजेटहरू चाहिँ अगाडि राखिरहेका छन्। त्यो पनि सहरी वनको विकासका लागि एउटा स्टेप हो हाम्रो देशमा भनेर भन्न सकिन्छ। र पछि आएर अब यो नेपाल सरकारले चाहिँ 2070 को दशकमा 2070-71 सालदेखि यो वन दशक कार्यक्रम भनेर चाहिँ वन तथा तत्कालीन वन तथा भू संरक्षण मन्त्रालयबाट आएको थियो। र त्यो वन दशक कार्यक्रमले निजी वन सहरी वन विकास कार्यक्रम भनेर ल्याएको थियो भने अहिले पछिल्लो समय प्रदेश सरकारहरूले तराई मधेस हरियाली विकास कार्यक्रम भनेर अथवा अब उद्यानहरूको विकास गर्ने गरी विभिन्न ठाउँमा स्थानीय तहहरूसँग सम्झौता गरेर वृक्षारोपणका कामहरू, हरित पार्कहरू बनाउने कामहरू चाहिँ अहिले पनि भइरहेको छ। यो भनेको सहरी वन विकास गर्नका लागि राज्यले लिएका स्टेप्सहरू चाहिँ यसरी सम्झन सकिन्छ। र विशेष गरी सहरी वनको सौन्दर्य, यसको वातावरणीय फाइदा, यसलाई मनोरञ्जन स्थलको रूपमा, यसलाई विभिन्न स्वास्थ्यका लागि बिहान बेलुका मर्निङ वाक, इभिनिङ वाक गर्ने, एक्सर्साइज गर्ने ठाउँको रूपमा विकास गरेर सहरी बस्तीलाई बस्न योग्य बनाउनका लागि तयार गर्न खोजेको भनेर यसलाई लिन सकिन्छ। अघिको स्लाइडको चाहिँ सेयर गरिदिनु भयो हुन्थ्यो, अथवा म यहाँ कम्प्युटरमा पनि हेर्छु हुन्छ। त्यस्तै 2068 सालतिर 2068-69 सालतिर योभन्दा पछाडिकोमा जाउँ न त, हैन? यो त कुरा गऱ्यौँ हामीले भर्खरै। नेपाल सरकारले यो वन तथा भू संरक्षण मन्त्रालयले चाहिँ मन्त्रालयको अगुवाईमा काठमाडौँ उपत्यका हरियाली कार्यक्रम भनेर सुरु गरेको थियो। त्यति बेला 69 सालको मङ्सिरमा अहिलेको काठमाडौँ, ललितपुर अनि मध्यपुर ठिमी नगरपालिकाहरू तीनैवटा जिल्लाका जिल्ला वन कार्यालयहरू सडक विभागको संयुक्त आयोजनामा त्यति बेला बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ प्रधानमन्त्री भएको बेलामा कोटेश्वरदेखि सूर्यविनायकको सडक खण्डमा जुन अहिले काठमाडौँमा हामी देख्छौँ त्यो सडक खण्डमा 1500 वटा जति चाहिँ धुपी, समी, करबीर, कागजपाते, कपुर, इन्द्रकमल, साइकस पामहरू जस्ता विभिन्न स्पेसिसको बिरुवाहरूको वृक्षारोपण गरिएको थियो। त्यो अहिले पनि केही बिरुवाहरू राम्रोसँग बढेको, छाया दिइराखेको, फुल फुलिराखेको देख्न सकिन्छ। र यो एउटा कस्तो भने सरकारी तवरबाट सहरी वन प्रवर्धन गर्नलाई, सडक किनार वृक्षारोपण प्रवर्धन गर्नलाई एउटा बहुसरकारयुक्त प्रयासको रूपमा लिन सकिन्छ। र यसदेखि बाहेक पनि लगभग मलाई लाग्छ 2060-62 तिर सम्म काठमाडौँमा धेरै यो रिङ रोडको वरिपरि रिङ रोड सँगसँगै चाहिँ पपुलसका ठुला ठुला रुखहरू थिए। पछि त्यो रोड विस्तार गर्ने क्रममा ती रुखहरू काटिए। त्यो रुखहरू चाहिँ अब बाटोमा छाया हुन्छ र त्यसले राम्रो गर्छ भनेरै पपुलसको र अनि यो काङ्गियोको ग्राभेलिया रोबस्टाको रुखहरू चाहिँ काठमाडौँमा थियो। हेर्नुहोस्, त्यो राम्रो विकास भइसकेको रुखहरू थियो। र अब यो जुन 69 सालमा एउटा प्रयास भयो, त्यो प्रयासलाई धेरै ठाउँमा धेरै जिल्लाहरूले अन्यत्र कपी गरिराखेको अवस्था छ। अहिले त तराईको जिल्लाहरूमा
मध्य पहाडका जिल्लाहरूमा पनि पार्क बनाउने, तपाईको नगरपालिकाहरूले चाहिँ वृक्षारोपण गर्ने कामहरू अन्य क्षेत्रहरूमा पनि गरिरहेका छन्। र पछि 2076 सालमा 2 वर्ष अगाडि मात्रै हो, मलाई सम्झना छ, त्यो कोटेश्वरदेखि उता बल्खुतिर जाने बाटो हुँदै चाहिँ रिङ रोडमा को आसपासमा रिङ रोड सँगसँगै चक्रपथमा चाहिँ सडक किनार वृक्षारोपणको कार्यक्रम गरेको थियो। ती बिरुवाहरू अहिले पनि ट्री गार्ड सहित कति ठाउँमा राम्रो हुर्किराखेका छन्, बढ्दै गरेका छन्। यो चिजलाई सहरी वन, अगाडि जाउँ त अर्को स्लाइडमा, सहरी वनको विकासका लागि सरकारले गरेको प्रयासको रूपमा लिन सकिन्छ। अब हामी सहरी वनको महत्त्व के हो त, कसरी किन सहरी वन आवश्यक पर्यो भनेर चाहिँ भन्न सक्छौँ। विशेष गरी आर्थिक, रोजगारी र जीविकोपार्जनको लाभका लागि सहरी वन महत्त्वपूर्ण छ। सहरी वनका काठहरू निश्चित उमेर पुगिसकेपछि त्यसलाई यो तपाईको प्राथमिक उद्देश्य चाहिँ होइन, काठ दाउरा प्राप्त गर्ने सहरी वनको प्राथमिक उद्देश्य होइन। तर के हो भने सहरी वनले एउटा जुन प्रकारको सौन्दर्य दिन्छ, जुन शीतलता दिन्छ, तपाईँ हामी आफै सोचौँ, कुनै रुख बिरुवा नभएको धेरै हाइली पपुलेटेड ठाउँमा भएको जग्गाको मूल्य र वन क्षेत्रसँग नजिकै, पार्क नजिकै भएको हरियाली ब्याकग्राउन्डमा देखिने ठाउँको जग्गाको मूल्य त्यसै नै फरक परेको हुन्छ। अर्थात् हरियालीको नजिकै जग्गाको मूल्य राम्रो हुन्छ, बसोबासका लागि त्यो बढी आकर्षक र बढी फाइदाजनक भएको छ। त्यस्तै सहरी वन व्यवस्थापन गर्दा आवश्यक पर्ने श्रम शक्ति चाहिँ त्यो श्रम शक्तिले एउटा ग्रीन सेक्टरको रोजगारी सिर्जना गरिराखेका छ र यसले कतिपय ठाउँमा सहरी वनमा भएका ठुला ठुला रुखहरू, हरियालीबाट चाहिँ पात, ह्यान्डिक्राफ्ट हुने चिजहरू, त्यसका फलहरू प्रयोग गरेर जीविकोपार्जनमा पनि सहयोग पुगेको देखिन्छ। यो हाम्रोमा सहरी वन अथवा सडक किनार विस्तारोपण त्यति धेरै छैन, तर इभन हामीले नजिकै छिमेकी राष्ट्र इन्डियामै गएर पनि इन्डियाको दिल्ली, लखनऊ लगायतका ठुला सहरहरूमा हेऱ्यौँ भनेदेखि त्यहाँ चाहिँ सडक किनार वृक्षारोपण र सहरी वनको विकास राम्रो गरेको देखिन्छ नै। वातावरणीय विषय हेर्ने हो भनेदेखि सहरी वनले जुन अहिले एयर र साउन्ड पल्युसनको विषय छ, धुवाँलाई रोक्ने अनि ध्वनिलाई रोक्ने, यो साउन्ड पल्युसनको नियन्त्रण गर्नका लागि, त्यस्तै सहरी वनमा भएका रुखहरूले जल सञ्चय गर्ने, कार्बन सङ्कृति गर्ने, कार्बन सिक्वेस्ट्रेसन गरिदिने र यसले हाइड्रोलोजिकल साइकलमा पनि सहज रूपमा मद्दत गरिरहेको हुन्छ। अनि सहरी वनमा भएका रुखहरूले एयर टेम्परेचर कन्ट्रोल गर्ने, किनभने तपाईँलाई यो जानकारी छँदैछ नै, रुख बिरुवा भएको ठाउँको टेम्परेचर कम हुन्छ र त्यसले शीतलता प्रदान गरेको छ भने यसले अर्को महत्त्वपूर्ण विषय सहर बजारमा विशेष गरी किरा फट्याङ्ग्राहरू, चराहरू, साना लुखर्के जस्ता चाहिँ, स्क्वेरल जस्ता चाहिँ हाम्रो रुखमा बस्ने जनावरहरूको लागि यसले एउटा राम्रो हेबिटेट दिइराखेको हुन्छ, जसले चाहिँ जैविक विविधता संरक्षणका लागि एउटा महत्त्वपूर्ण योगदान हुन सक्छ। यसदेखि बाहेक विभिन्न हामीले लोपोन्मुख रुख बिरुवाहरू पनि सहरी वनमा, पार्कमा लगाएर त्यस्ता रुख बिरुवा संरक्षण गर्नु पनि मद्दत पुगेको हुन्छ। नेपालकै गोदावरीको पार्कमा चाहिँ त्यस्ता धेरै बिरुवाहरू चाहिँ रोपिएको छ। विभिन्न व्यक्तित्वको नाममा उहाँहरूले रोप्नु भएको, राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वपूर्ण व्यक्तित्वहरूले रोप्नु भएको बिरुवाहरू चाहिँ त्यहाँ संरक्षण गरेर राखिएको छ। यसले एउटा जैविक विविधता, प्रजाति संरक्षण इत्यादिको काममा पनि सहयोग पुगेको छ। त्यस्तै स्थानीय पर्यटन प्रवर्धनको लागि पनि सहरी वन, हरियाली, पार्क, त्यहाँको खुला स्थल, कुनै पनि ठाउँमा चाहिँ अहिले जे जति पिकनिक अथवा घुमफिरका लागि जाने भनौँ, हामी चाहिँ कुनै ठुलो सपिङ मलमा भन्दा पार्कमा जान रुचाउँछौँ। धेरै जनसङ्ख्या यसरी स्थानीय पर्यटन प्रवर्धनमा चाहिँ सहरी वनले मद्दत गरिराखेको छ। त्यसदेखि बाहेक यसको एजुकेसनल र रिसर्च भ्याल्यु पनि छ। विभिन्न तपाईँ हामी स्टुडेन्टहरूले यसमा लाग्ने अनुसन्धानकर्ताहरूले रिसर्च र एजुकेसनमा चाहिँ सहरी वनलाई पनि उपयोग गरिराख्नु भएको छ। त्योदेखि बाहेक भूदृश्य ल्यान्डस्केपको चाहिँ ब्युटिफिकेसनको काममा, यसको त्यो जग्गाको अथवा त्यो ठाउँको त्यो प्रोपर्टीको इभ्यालुएसनको काममा त्यसको मूल्य चाहिँ धेरै आउने नै गर्छ रुख बिरुवाले गर्दाखेरि। र अब मनोरञ्जन स्थल, व्यायाम गर्न, योग गर्न, विशेष गरी स्वास्थ्यजन्य विषयका लागि, घुमफिर गर्नका लागि, केटाकेटीहरू घुमाउन, बुढा मान्छे, प्रौढ व्यक्तिहरू चाहिँ, ज्येष्ठ नागरिकहरू घुमफिर गर्नको लागि पनि यो सहरी वन अथवा हाम्रो पार्क महत्त्वपूर्ण छ। त्योदेखि बाहेक सामाजिक स्थलहरू, हाम्रा
सहरी वन त्योसँग सम्बन्धित भएका रुखहरू विभिन्न ठाउँमा चाहिँ हामीले सामाजिक क्रियाकलापहरू गर्न, हाम्रा सांस्कृतिक क्रियाकलापहरू गर्न। आज बुद्ध पूर्णिमा उभौलीको दिन हो, अब उधौलीको दिन हो, यस्तोमा चाहिँ हामी के गरे हाम्रा विभिन्न सांस्कृतिक क्रियाकलापहरू सम्पन्न गर्न, मेला पर्वहरू, हाम्रा नाचहरू, हाम्रा विभिन्न अरू जात्राहरूको लागि पनि सहरी वन त्यहाँसँग सम्बन्धित ठाउँहरू रुखहरू जरुरी छ। किनभने तपाईँ हाम्रो सबैको लागि एउटा भेट्ने थलो सहरी वनको कहाँ जान्छौँ त भन्दा हामी पिपलबोटमा भेटौँ न, खरीबोटमा भेटौँ न, बरगाछीमा भेटौँ न, जामुनगाछीमा भेटौँ न भन्ने त्यो यस्तो ठाउँहरूको नाम नै वनले रुखले त्यो भएको क्षेत्रले गर्दा राखेका धेरै उदाहरणहरू हामी भेट्न सक्छौँ। र त्यसदेखि बाहेक धार्मिक सांस्कृतिक हाम्रो पहिचानहरू, पूजाआजा गर्ने विशेष ठाउँहरू चाहिँ सहरमा भएका रुखहरू अथवा त्यहाँ भएको सानो पार्कले चाहिँ महत्त्व दिइराखेको हुन्छ। यसलाई त्यो हिसाबले बुझ्ने हो भने सहरी वनको महत्त्व त्यसरी छ। अब अगाडिको स्लाइडमा जानु त कानुनी व्यवस्था के छ त। अब सहरी वनसँग सम्बन्धित छुट्टै कानुन कुनै त्यस्तो छैन, तर धेरै अरू कानुनहरू चाहिँ अन्तर सम्बन्धित रहेका छन् है। यो हाम्रो देशमा हेर्नुहोस्, सहरी वन विकास नगर विकास समिति ऐन 2019, जुन मैले नगर विकासको अवधारणा 2019 देखि आयो भनेर भने, नगर विकास गर्नका लागि त्यसलाई विशेष हिसाबले व्यवस्थित नगर विकास गर्ने कुरालाई नगर विकास समितिको ऐनले छुन्छ भने, सार्वजनिक सडक ऐन 2031ले सडक किनारमा रुख बिरुवाहरू लगाउनुपर्छ, तिनीहरूको संरक्षण सम्बन्धित स्थानीय तहले वा सडक विभागले गर्नुपर्छ भन्ने जस्ता कुराहरू सार्वजनिक सडक ऐनमा ल्याएको छ। यसले चाहिँ सडकको किनारको वृक्षारोपणको कुरा, रुख लगाउने कुरा त्यसले छोएको छ भने, अहिले पछिल्लो पटक वन ऐन 2076ले त सहरी वन भनेर विशेष स्थान दिएर सहरी वनलाई पनि वन व्यवस्थापनको मोडेलको अथवा एउटा प्रकारको क्याटेगोरीमा छुट्याइदिएको छ। वन नियमावली 2051ले वन रुख व्यवस्थापनका लागि त्यसलाई काट्ने, त्यसको व्यवस्थापन गर्ने कुराहरू, उपयोग गर्ने कुराहरूमा वन नियमावली छुन्छ भने, वातावरण संरक्षण ऐन 2076 र वातावरण संरक्षण नियमावली 2077ले पनि रुख बिरुवा वनसँग सम्बन्धित यो अन्तर सम्बन्धित छ। यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074ले पनि स्थानीय सरकारहरूको, स्थानीय तहहरूको अधिकार, उनीहरूको सार्वजनिक क्षेत्रमा लगाउनु पर्ने रुख बिरुवासँग सम्बन्धित विषयहरूको बारेमा यो कानुनले छुन्छ। त्यस्तै राष्ट्रिय वन नीति 2075ले पनि सहरी वन र सार्वजनिक जग्गामा भएको वन क्षेत्र र पार्कहरूको विस्तारसँग सम्बन्धित कुरा यसको एउटा नीतिमै यसले चाहिँ छुट्याएर राखिदिएको छ। र यसरी हेर्दाखेरि सहरी वनको लागि मात्रै भनेर छुट्टै कानुनको व्यवस्था नभए पनि हाम्रो देशमा भएका विभिन्न ऐन, नियम, नियमावली, नीति, निर्देशिका इत्यादिले चाहिँ सहरी वनका लागि स्पेस दिएका छन्, यसलाई छोएका छन् भनेर भन्न सकिन्छ। त्यसैले नै मैले फेरि भने, प्रत्यक्ष वा परोक्ष रूपमा सहरी वन, वातावरण र प्राकृतिक स्रोतको संरक्षणलाई यी माथिका ऐनहरूले सम्बोधन गरेका छन्। विद्यमान कानुनहरूमा कतिपय अवस्थामा निजी रुख बिरुवाको स्वामित्वको बारेमा स्पष्टता छैन। कहिलेकाहीँ यो दोहोरोपना हुने गरेको छ ऐन कानुनमा, कतिपय अवस्थामा अधिकार क्षेत्र नै दोहोरोपनामा पर्ने गरेको छ, जिम्मेवारी दोहोरोपनामा पर्ने गरेको छ। जस्तो उदाहरणको रूपमा म भन्न चाहन्छु, सडक किनारमा भएको रुखहरू काट्नुपर्ने अवस्था आयो भने त्यो कसको त? अब अहिलेको अवस्थामा हेर्दाखेरि सार्वजनिक क्षेत्रमा भएका रुख बिरुवाहरूको जिम्मेवारी स्थानीय सरकार सञ्चालन 2074ले सम्बन्धित नगरपालिकालाई दिएको छ भने, सडकको राइट अफ वेकोमा भएको रुखहरूको अवस्था हेर्ने, रुखहरूको जिम्मेवारी र स्वामित्व हेर्ने भने सडक विभागसँग सम्बन्धित छ। र कतिपय अवस्थामा यस्ता रुखहरू काटिसकेपछि मूल्याङ्कन गरिदिने, बिक्रीका लागि आवश्यक सहजीकरण गरिदिने जिम्मेवारी फेरि वन कार्यालयमा आउँछ। अनि कतिपय कुरा नापजाँच इत्यादिका विषयहरू वन ऐन र नियमावलीसँग सम्बन्धित रहेका छन्। त्यसर्थ कतिपय ठाउँमा यो चिज दोहोरोपना परिरहेको छ र यो चिज चाहिँ सहरी वनसँग सम्बन्धित, सहरी रुखहरूसँग सम्बन्धित कानुनी व्यवस्थामा केही चिजहरू चाहिँ अलिकति अप्ठ्यारो छ कि भनेर यो कारणले गर्दाखेरि सहरी वनको व्यवस्थापनमा कतिपय ठाउँमा दुविधा र कठिनाइहरू उत्पन्न भएको महसुस भइरहेको छ। अब वन कार्यालयहरूले बिरुवाहरू उपलब्ध गराउँछ, तर धेरै जसो वनजन्य बिरुवाहरू उपलब्ध गराउँछ। हिजो आज सहर बजारमा, नगरपालिकाहरूमा वनजन्य बिरुवा भन्दा पनि तपाईँको पार्कजन्य बिरुवा, यसरी सौन्दर्यजन्य बिरुवाहरू, धुपीहरू, फुलका बिरुवाहरू, यस्ता बिरुवाहरूको चाहिँ माग बढ्दै गइरहेको छ। त्यसर्थ यो हाम्रो काम के हो त? हामी कतापट्टि जाने? हाम्रो मुख्य उद्देश्य भन्दा डाइभर्ट हुने कि अथवा वन कार्यालयको काम सहरी वन पनि विस्तार विकास गर्ने हो भन्ने कुरा हाम्रो टिओआरमा अब आउनु पर्ने हो या होइन भन्ने जस्ता विषयहरू, धेरै चिजहरू छलफलमा चाहिँ एकदम बहसमा आउने गरेका छन्। यो चिजहरू अझै
स्पष्टताका साथ निर्क्युल हुन बाँकी नै छ। तसर्थ कानुनी व्यवस्था यस्तो छ भन्ने कुरा मैले यहाँ देखाउन खोजेँ। अर्को स्लाइडमा गइदिनुहोस् त अस्मिताजी। अब समस्या के छन् त त्यसो भनेदेखि अब मेरो स्लाइड अब धेरै बाँकी छैन। समस्याहरू के छन् त भन्दाखेरि ऐन नियम योजना तथा कार्यक्रमहरू त स्पष्ट त सहरी वनकै लागि भनेर ल्याइदिएको योजनाहरू ऐन नियमहरू त्यसरी पनि छैन र कतिपय अवस्थामा भएकाहरू पनि अधिकार क्षेत्रमा अलिकति ग्रे एरियामा पर्ने हुनाले गर्दाखेरि त्यो चिजको चाहिँ अस्पष्टता भएको कुरा मैले अघि पनि भनेको थिएँ। र यो कसले गर्ने त? उपयुक्त र स्पष्ट संरचना छैन। कुन इन्स्टिट्युसनले गर्ने त सहरी वनको विकास? नगरपालिकाले मात्रै गर्ने हो कि वन कार्यालयले गर्ने हो कि त्यहाँको नगर विकास प्राधिकरण अथवा अरू केही त्यस्तो संरचनाहरू छ? कसको जिम्मेवारी हो भन्ने कुराहरू पनि स्पष्टता छैन। आफूलाई सहज लागेको बेलामा निकायहरू, विभिन्न निकायहरूले आफूलाई सहज लागेको बेलामा आफ्नो कार्यालयमा बजेट भएको बेलामा हामीले गर्ने, अनि बजेट नभएको बेलामा त्यो हाम्रो जिम्मेवारी होइन भनेर पन्छिने प्रवृत्ति हामी सरकारी निकायहरूमा अथवा जुन तपाईको सार्वजनिक निकायहरूमा यो प्रवृत्ति धेरै ठाउँमा छ। यो चिजलाई लुकाउन हुँदैन। यो त्यस्तो भएको हुँदाखेरि पनि अनि एकपटक रोप्ने बेलामा चाहिँ आफ्नो एकदम तामझामका साथ वृक्षारोपण गर्ने, जाली लगाउने, सिँचाइ गर्ने, अर्को वर्ष बजेट आउँदैन, त्यसपछि त्यसमा चुप लागेर बस्ने, अनि त्यो स्रोत चाहिँ विनाश भएर गइरहेको अवस्था छ। त्यही चिजलाई मैले अधिकार क्षेत्रमा अस्पष्टता र दोहोरोपना भएको कारणले गर्दाखेरि यो चाहिँ काम गर्नलाई, कार्यान्वयन गर्नलाई चाहिँ यसलाई संरक्षण गरिराख्नलाई र दिगो बनाउनको लागि यसले समस्या देखाइरहेछ। र त्योदेखि बाहेक अव्यवस्थित सहरीकरण र उपयुक्त क्षेत्रको अभाव, यो समन्वयमा कमी भएको कारणले गर्दा नै बल्ल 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 वृक्षारोपण गरेको हुन्छ, अनि नाला खन्नेले आएर फेरि अनि त्यसपछि टेलिकमको तार ओछ्याउनेले आएर अर्को, अनि त्यसपछि विद्युतको पोल गाड्नेले आएर अर्को हिसाबले काम गरिदिनाले गर्दाखेरि सहरीकरण व्यवस्थित पनि छैन। त्यहाँ भएको विकास र हाम्रो भौतिक संरचनाका लागि गर्ने क्रियाकलापहरू चाहिँ फरक परेको कारणले गर्दाखेरि सहरी वनमा विकास गर्नमा केही समस्या छ। उपयुक्त क्षेत्रहरू पनि छैनन्। कतिपय ठाउँ उपयुक्त क्षेत्र भनेर पार्कको लागि भनेर राख्यो, अनि त्यहाँ चाहिँ अहिले कति ठाउँहरूमा जिल्लामा हामी वनका लागि काम गरिरहँदाखेरि मैले महसुस गरेको छु, यो सहरी पार्कको लागि भनेर एकपटक 3-5 वर्ष अगाडि छुट्याएको ठाउँहरू चाहिँ अहिले अब त्यहाँ त्यो प्रायोरिटी चाहिँ फुटबल ग्राउन्डको लागि अथवा अरू कुनै संरचनाको लागि आवश्यक परिसकेको अवस्थाहरू छ हैन भने अब स्रोत र साधन पनि बजेट पनि अलिकति पर्याप्त हिसाबको छैन। किनभने यो चिज यो सहरी वन, रुख बिरुवा, पार्कहरू रेगुलर मेन्टेनेन्स गर्नुपर्ने चिजहरू भनेको वान टाइम इन्भेस्टमेन्ट जस्तो होइन रहेछ। अहिलेको धेरै चाहिँ बजेट छुट्याउने निकायहरूले कसरी हेरिदिनु भएको छ भने यसलाई एकदम व्यावहारिक रूपमा मैले मेरो कुरा भन्न चाहन्छु। बजेट छुट्याउने निकायले वान टाइम इन्भेस्टमेन्ट अनि त्यसपछि 15-20 वर्षसम्म त्यो चिज रहिरहन्छ भन्ने मान्यता, जस्तो कि बजारमा बनाउने टेलिफोनको टावर होस् अथवा एउटा पुल होस् अथवा एउटा नहर होस्, त्यस्ता संरचनाहरू जुन चाहिँ हामी 2-3 महिनाभित्र बनाएर पनि तयार गरेर दिन सक्छौँ, सिमेन्ट, छड, कङ्क्रिट सबै कुरा राखेर, र त्यसपछि वान टाइम इन्भेस्टमेन्ट गरी एउटा पुलमा वान टाइम इन्भेस्टमेन्ट गरिसकेपछि त्यसपछि वार्षिक रूपमा अथवा 4-5 वर्षको बिचमा एकचोटिको सानो मेन्टेनेन्सदेखि बाहेक अरू केही पर्दैन। तर सहरी वनको स्थिति त्यस्तो रहेनछ हैन। सहरी वनको स्थिति चाहिँ कस्तो छ भने हरेक पटक रुख बिरुवालाई इच एन्ड एभ्री डे एन्ड नाइट हामीले त्यसलाई चाहिँ मेन्टेन गरिरहनु पर्छ, सिँचाइ गरिरहनु पर्छ, रोग लागेको छ भने हेरिरहनु पर्छ, सुकेको हाँगा छ भने काटिरहनु पर्छ, त्यसले अरूलाई डिस्टर्ब गरेको छ भने कुनै अरू संरचनालाई, विद्युतलाई, टेलिफोनलाई डिस्टर्ब गरेको छ भने त्यहाँ व्यवस्थापन गरिदिराख्नुपर्छ। हो यो कामहरू गर्नलाई हाम्रो बुझाइ अझै पनि स्रोत र साधन छुट्याउने बेलामा पार्कलाई उसलाई छुट्याउने भनेको चाहिँ यो तत्काल ल्याउने अनि अब अहिले जेठमा काम सुरु गर्ने, असारमा सकाउने, त्यसपछि काम सम्पन्न भयो भन्ने बनाउने भन्ने खालको सोच छ क्या अझै पनि। यो सोच चाहिँ विशेष गरी अहिले स्थानीय सरकारहरूले चाहिँ यो कुरालाई अझै पनि यो वनको स्थिति भनेको वन भनेको जीव हो, यो सास फेर्छ, यसले चाहिँ यो बाँच्नुपर्छ, यसलाई दैनिक मेन्टेन गर्नुपर्छ भन्ने कुराहरू बुझाउन अझै सकिराखेको छैन। त्यसर्थ त्यतापट्टि प्रायोरिटी परिराखेको छैन। र अब सहरी वनसँग सम्बन्धित अध्ययन अनुसन्धानहरू पनि धेरै कम छन्। एकजना विद्यार्थीको थेसिस, गणेशजीको थेसिस मैले यसमा देखाएको छु, सहरी वनसँग सम्बन्धित विषयमा BSc को थेसिस छ, अरू पनि अध्ययन अनुसन्धानहरू छन्। तर तुलनात्मक रूपमा यसमा यो कुन ठाउँमा कस्ता बिरुवाहरू लगाउने, कस्तो बिरुवाले राम्रो छाया दिन्छ, कस्तो बिरुवाले चाहिँ धेरै के अरे धुलो र ध्वनि एब्जर्ब गर्छ, जस्तो हामी LAI भन्छौँ, लिफ एरिया इन्डेक्स धेरै भएको
सर्फेस एरिया अफ द लिफ चाहिँ धेरै भयो भनेदेखि त्यसले चाहिँ धेरै धुलोहरू एब्जर्ब गर्दो रहेछ, प्रदूषण नियन्त्रण गर्न मद्दत गर्दो रहेछ। अनि सदाबहार रुख हो या पतझड रुख हो, कस्तो प्रकृतिको रुखहरू लगाउने, जस्तै यसमा धेरै विषयगत अध्ययन गर्ने क्षेत्रहरू छन्। ती अध्ययन अनुसन्धान र विषयगत विशेषज्ञता यसको चाहिँ एक्सपर्टिजमा पनि त्यति धेरै विकास भइसकेको छैन। त्यसदेखि बाहेक अब हाम्रो कल्चर अहिले नगरपालिकाहरूमा, सहर बजारहरूमा छाडा पशु चौपायाहरू जताततै फोहोर मैलाको चाहिँ फालिदिने, फोहोर मैलाको विसर्जन राम्रो हिसाबले नहुने र यो पल्युसनको व्यवस्थापन पनि, पल्युसन भनेको त्यही चिज हामीले निकालेको भौतिक चिजहरू, फोहोर मैलाहरू, बाटोको छेउमा भएका नालाहरू, राम्रो रुख लगाइएको छ तर नालामा भएको फोहोर, नालामा बग्ने फोहोर पानीलाई व्यवस्थित गर्न सकिएको छैन। त्यस्तो चिजले चाहिँ यसलाई यो सहरी वनको विकासमा चाहिँ राम्रो उद्देश्यले विकास गर्न खोज्दै पनि आफैले गरेका क्रियाकलापहरूले यसलाई चाहिँ रोक्न खोजिरहेका छन्, डिस्टर्ब गरिरहेका छन्। र अर्को अन्तर्निकाय समन्वयको कमी, यसलाई मैले धेरै भन्न परेन, वन कार्यालयले गरेको अथवा कुनै निकायले, नगरपालिकाले गरेको सहरी वनको वृक्षारोपणलाई त्यो सँगसँगै हुने फेरि बिजुलीको तारका लागि अथवा ढलका लागि अथवा बाटोको सडक पेटी विस्तारका लागि खनिने, बनाइने, त्यहाँ गरिने अर्को संरचना इत्यादि यो कुराहरू चाहिँ सँगसँगै नजानाले गर्दाखेरि, अन्तर सम्बन्धित समन्वय नहुनाले गर्दाखेरि त्यहाँ चाहिँ भएको विकासहरू, संरचनाहरू चाहिँ हामीले विनाश गर्नु परिरहेको, त्यसमा चाहिने भन्दा बढी इन्भेस्टमेन्ट गर्नु परिरहेको अथवा इन्भेस्टमेन्ट अनुसारको रिटर्न अथवा आउटपुट चाहिँ नदेखिने गरेको स्थिति छ नै। यो कुरालाई हामीले भन्न लाज मान्नु हुँदैन, अहिले पनि यस्तो स्थिति छ। यसलाई मैले यति सङ्केत गरेपछि तपाईँहरू सबैले बुझिसक्नु भएको छ यो कुरा, अगाडि जाउँ त। अब यो चाहिँ अलिकति धेरै विषय छ यसमा होइन, र यो मैले सरसर्ती थोरै रूपमा भन्नु पर्दाखेरि यसको रोपण र व्यवस्थापन विधि। अब यो रोपण सहरी वनका लागि ठाउँ छनौट गर्ने, बिरुवा छनौट गर्ने, जग्गा तयारी गर्ने, रोप्ने, त्यसलाई सिँचाइ गर्ने, त्यसलाई रेगुलर मेन्टेनेन्स गर्ने, यो चिजको लागि मात्रै भनेर हामीले छुट्टै फेरि 1 घन्टाको छलफल ल्याउन सक्छौँ। तसर्थ यो सबैलाई एउटा मात्र स्लाइडमा राखेर यहाँ यसलाई प्रस्तुत गर्न खोजिएको विषय चाहिँ कुन ठाउँमा हो साइड फ्याक्टर डिटर्मिनेसन गर्ने, त्यहाँको माटो, त्यहाँको वातावरण, त्यहाँको ठाउँ कति छ, एभाइलेबल प्लान्टिङ स्पेस कति छ, साइटको लोकेसन हेर्ने, त्यहाँ भएका भेजिटेसन कस्ता छन्, त्यो कसको जग्गा हो, त्यो जग्गा धनीले भोलिपछि यो स्वीकार गर्छ कि गर्दैन, त्यहाँ सामाजिक अरू असरहरू कस्ता छन्, कुनै ठाउँ मेला पर्व लाग्ने, वर्षको 1 दिन मात्रै मेला पर्व लाग्ने ठाउँ हुँदो रहेछ, हामीले चाहिँ उपयुक्त सहर बजारको नजिकको ठाउँ, खुल्ला ठाउँ छ, यहाँ चाहिँ पार्क पनि हुन्छ, वृक्षारोपण गरौँ भनेर भन्छौँ। तर वर्षको 1 दिन फेरि वैशाखको 3 गते, 1 गते, जनै पूर्णिमा, कृष्ण अष्टमीमा लाग्ने मेलाले त्यहाँ भएको वृक्षारोपण सबै नाश पार्दो रहेछ। त्यो खालको सामाजिक प्रभाव कस्तो पर्छ त्यो चिजहरू हेरिदिनु पर्ने, अर्थात् साइट छान्ने काम महत्त्वपूर्ण विषय छ। अब महत्त्वपूर्ण रुख स्पेसिसको, ट्री स्पेसिस छान्ने काम अर्को महत्त्वपूर्ण, सेलेक्सन गर्ने काम, जस्तो कि ग्रोथ फ्याक्टरहरू हेर्नुपर्ने कुरा, त्यसको त्यो ट्री स्पेसिस, हामीले छानेको ट्री स्पेसिस के को लागि हो त, लाइट डिमान्डर छान्ने हो कि, सेड बियर छान्ने हो कि, अथवा फुल फुल्ने छान्ने हो कि, फल लाग्ने खालको छान्ने हो कि, होइन, अब त्यो झाडीदार छान्ने हो कि, ठुलो छान्ने, यो कुराहरू चाहिँ रुखको स्पेसिसको बारेमा विचार गरिदिनु पर्ने कुराहरू, त्यसको मेन्टेनेन्स रिक्वायरमेन्ट कतिको आवश्यक छ, हामी कति गर्न सक्छौँ, कस्तो ठाउँमा छ, त्यसपछि हाम्रो प्लान्टेसन गर्ने तपाईँको तरिका कस्तो छ, 3 तहमा नजिकै, सडकको नजिकै एउटा होचो रुखहरूको, झाडीदार रुखहरूको रो राख्ने, त्यसभन्दा पछि अग्लो रुख राख्ने, त्योभन्दा सडकको सबैभन्दा बाहिरी किनारमा चाहिँ अग्लो रुखहरू राख्ने, यो खालको चाहिँ हाम्रो प्लान्टेसन गर्ने तरिकाहरू छान्ने, त्यसका लागि स्पेसिसहरू छान्ने कुरो। अनि प्लान्टिङ स्टक हामीसँग सिडलिङ छ कि, कति ठुलो रुखहरू छन्, कति अग्लो बिरुवा छ, 5 फिट अग्लो, स्ट्रेट ट्रङ्क भएको, ड्यामेज नभएका बिरुवा, हेल्दी बिरुवाहरू हामीसँग छ कि छैन, त्यस्ता सिडलिङहरू, त्यस्तो चाहिँ बिरुवाहरू, अनि त्यो छान्ने कुरो। अनि त्यसपछि रुख रोप्ने कुरो, प्रोपर प्लान्टिङ सिजनको कुरो, पिटिङको कुराहरू, त्यो रुख रोप्ने विषय, प्लान्टिङ गर्ने विषयहरू। त्यसपछि पोस्ट प्लान्टिङ अपरेसनहरू हामी के गर्छौँ, वाटरिङ, मल्चिङ, प्रुनिङ इत्यादिका कामहरू चाहिँ कसरी गर्छौँ, कसरी त्यसलाई चाहिँ अरू ड्यामेजहरूबाट, विशेष गरी बायोलोजिकल ड्यामेजहरूबाट हामी कसरी त्यसलाई चाहिँ रोक्छौँ, र वेदरले हुने, मौसमले हुने ड्यामेजहरूका कारणले गर्दा कसरी रोक्छौँ, त्यो कुराहरू, रेगुलर मोनिटरिङ र मेन्टेनेन्सका कामहरू, रेगुलर प्रुनिङ अथवा त्यसमा आवश्यक पर्ने चिज, र इरिगेसन र मेन्टेनेन्सको कामहरू जस्ता विषय चाहिँ यो रोपण र व्यवस्थापन विधि भने यो छुट्टै विधा पर्छ। तर यो सहरी वन विकाससँग सम्बन्धित भएको हुनाले यो स्लाइड मैले यहाँ छाउन मात्रै खोजेको हो। यो स्लाइडका लागि छुट्टै छलफल गर्नुपर्ने, 2-3 घन्टा नै थप छलफल गरेर काम गर्न सकिन्छ। अगाडि जाउँ त प्लिज। अब यो बिरुवा प्रजाति छनौट गर्ने कुरा के त, हामीले स्पेसिस सेलेक्सन गर्दा अर्बन फरेस्ट्रीको लागि मात्र भनेर कसैको एउटा प्रश्न आइरहेको थियो यहाँ।
म एकचोटि त्यो हेर्छु है त। धेरैवटा प्रेजेन्टेसन सकिसकेपछि लास्टमा क्वेसनहरु एकैपल्ट दिँदा पनि हुन्छ। ल त्यसो हो भने सहरी वनमा बिरुवा छनौट गर्दा कस्ता बिरुवाहरू छनौट गर्ने त भने सायद अहिलेको एउटा क्वेसन त्यस्तै खालको थियो होला। हावापानी अनुकूल हुने गरी सकेसम्म हाम्रा स्वदेशीय बिरुवा वा अनुकूल परस्थानीय अर्थात् हामीलाई एडाप्टेबल तपाईको एक्जोटिक बिरुवाहरू रहोस् न हाम्रो लागि। र सबैभन्दा अघि स्पेसिस सेलेक्सन क्राइटेरियामा त्यहाँ अगाडि के भनिएको छ भने त्यो कुन साइट छ, त्यहाँका एक्जिस्टिङ भेजिटेसनहरू कस्ता छन् त्योसँग सम्बन्धित हुन पर्यो। जस्तो अब राजमार्ग, लोकमार्ग र चौडा सडकहरूमा चाहिँ लामो आयु भएका अग्ला, छायादार र सदाबहार जस्तो इभरग्रिन रुखहरू हामीले छान्नुपर्ने होला। अब शाखा सडकहरू, ब्रान्च रोडमा, पार्क उद्यानहरूमा चाहिँ मल्टी इयरका बहुवर्षीय तपाईको सदाबहार इभरग्रिन हुने फुल फुल्ने खालका आवश्यकता अनुसारका कुनै कुनै पतझड पनि चाहिन्छ। जस्तो लाँकुरी जस्तो चौतारीमा रोप्ने रुख चाहिँ लाँकुरी पतझड पनि हो। र फरक फरक उचाइका आवश्यकता अनुसार झाडी किसिमका लहरे फुल प्रजातिहरू त्यस्ता स्पेसिसहरू हामी छान्नुपर्छ। र धुलो धुवाँयुक्त स्थानमा चाहिँ वायु प्रदूषण नियन्त्रण गर्नलाई डस्ट टोलरेन्ट र लिफ सर्फेस एरिया धेरै हुने, अघि मैले लिफ एरिया इन्डेक्स भन्ने कुरा गरेको थिएँ, त्यो धेरै भएको भयो भने जति धेरै लिफको सर्फेस एरिया भयो त्यति धेरै डस्ट र सोइल चाहिँ साउन्ड चाहिँ त्यसले नियन्त्रण गर्न सक्दो रहेछ। भने ध्वनि प्रदूषणको तरङ्गबाट हुने चाहिँ भाइब्रेसनबाट हुने प्रदूषण नियन्त्रण गर्नको लागि त्यो ध्वनि सोच्न सक्ने खालको प्रजाति चाहिने रहेछ हामीलाई। वायु प्रदूषण नियन्त्रण गर्नको लागि चाहिँ 3 हरफमा 3 लाइनमा रुखहरू लगाउने, जसले गर्दाखेरि सबभन्दा नजिकै चाहिँ होचो झाडीदार रुखहरू, त्यसपछि मध्यम उचाइका र बाहिरी हरफमा चाहिँ बाहिरी लाइनमा चाहिँ अग्ला सदाबहार रुखहरू लगायो भने यसले वायु प्रदूषणलाई नियन्त्रण गर्छ। हाइवेमा अथवा बजारमा भएको धुलो धुवाँहरू चाहिँ बाहिर जान सक्दैन, त्यसले एब्जर्ब गर्ला। सडकको दायाँ बायाँ ग्रिन बेल्ट लगाउँदा 2टा हरफमा लगाउने। अब यसमा विभिन्न खालका स्पेसिसहरू छन् हामीसँग भएको चाहिँ अहिले हामीले प्रजातिहरू हेर्दा कालो सिरिस, रातो सिरिस, निम, पिपल रहेछ। मैले अघिल्लो पटक म 1 महिना अगाडि नयाँ दिल्ली गएको थिएँ। मैले यो उदाहरण भन्न खोजेको, नयाँ दिल्लीमा निमको रुखहरू रोपेको एकदमै धेरै देखियो, एकदमै धेरै देखियो। त्यो निमको चाहिँ त्यहाँको नगर विकास निगम हुँदो रहेछ, मैले केही बुझेको थिएँ। नगर विकास निगमले यो रुखहरू रोप्ने काम चाहिँ उसले सुरु गर्दो रहेछ। अब रबर प्लान्टको रुखहरू पनि छन्, गुलमोहर, राजवृक्ष, कल्की फुल। अहिले कल्की फुल फुल्ने बेला छ, गुलमोहर अनि तपाईँको राजवृक्ष फुल्ने बेला भइरहेको छ अहिले। फिरफिरे, छतिवन, किम्बु, काँगियो फुल, चिनार, यी जस्ता स्पेसिसहरू छन्। पैयुँ, फलेदो, रोवन, जामुन, अशोक, वीरेन्द्र फुल, कदम, इमली, बैंस, भोटे चाँपहरू, जापानिज धुपीहरू, कतिपय यो कोनिफर र एभरग्रिन स्पेसिसहरू पनि रोप्ने गरेका छन् पार्कहरूमा। साइकस पामहरू, असारे फुलहरू अब फुल्ने बेला आउँदैछ। लहरे पिपलका बिरुवा रुखहरू चाहिँ सडक किनारमा रोपिएका छन्। धेरै स्पेसिस छन्, यो मैले केहीको नेपाली नाम दिएँ, यसको चाहिँ एउटा चेकलिस्ट चाहिँ पाइन्छ। अगाडि जाउँ त प्लिज। र अर्को स्लाइडमा गइदिनुहोस् न अस्मिताजी। सागरिका अस्मिता र एकैछिन है भयो अस्मिताकोबाट भयो। हजुर अब थोरै छ है त। मलाई पनि यो मेरो टेक्नोलोजीले साथ दिँदैन कि भनेर म पनि हतार गर्दैछु, छिटो जान खोजिरहेको छु। अब यसमा स्टेक होल्डरहरू को छन् र ती स्टेक होल्डरहरूको भूमिका के हुन सक्छ त? सहरी वन भनेका छौँ हामीले, अघि एउटाको मात्रै जिम्मेवारी होइन पनि भन्यौँ, तर कसले जिम्मा लिने त भन्दा केन्द्र तहदेखि हाम्रो सङ्घीय सरकारको यो रुख बिरुवा वातावरण हेर्ने मन्त्रालय भनेकै अब वन तथा वातावरण मन्त्रालय, त्यससँग अन्तर्गतको अहिले वन तथा भू संरक्षण विभाग छ हैन। त्योभन्दा अर्को जाउँ ल, अर्को स्लाइडमा विभाग छ। त्यस्तै अब त्यो विभाग सङ्घीय सरकार छ भने प्रदेश सरकार अन्तर्गतका डिभिजनमा वनका अफिसहरू छन् हैन। यिनीहरूले चाहिँ प्रदेशका विषयगत मन्त्रालय र वन कार्यालयहरू छन्। मैले लेफ्ट साइडको बक्समा को सरकारवाला छन् र तिनीहरूको भूमिका के हुन सक्छ भनेर यहाँ अलिकति छलफलमा ल्याएको छु, राखेको छु। भने नीति, योसँग सम्बन्धित विषयको नीति बनाउने कुरादेखि अगाडि जाने, बजेट विनियोजन बनाइदिने, संरचनाहरूलाई चाहिँ स्ट्रेन्थेनिङ गरिदिने, त्यसपछि कार्यक्रम बजेट दिने, समन्वय गरेर कार्यान्वयन गर्न चाहिँ भूमिका निर्वाह गरिदिने र तल्लो तहमा वन कार्यालयहरूले चाहिँ उपयुक्त बिरुवाहरू आफूले उपलब्ध गराउने अथवा खरिद गरेर दिने,
यससँग सम्बन्धित वृक्षारोपणको प्लानिङमा, प्लान्टेसन प्लानिङमा, स्पिसिजको रेकमेन्डेसनमा, त्यहाँ गर्ने अरू टेक्निकल कुरामा चाहिँ टेक्निकल सहयोग गर्ने कामहरू यो वनसँग सम्बन्धित सरकारी निकायहरूले गर्न सक्छन्। त्यस्तै शहरी विकास मन्त्रालय पनि छ। अहिले अब नाम केही परिवर्तन भएको होला। शहरी विकास मन्त्रालयले यो पूर्वाधारहरू निर्माण गर्दाखेरि वृक्षारोपण गर्नुपर्ने भनेर अनिवार्य गराउन सक्छ। त्यस्तो चिजहरू बजेट उपलब्ध गराउने कामहरू, संयुक्त अनुगमन गर्ने कामहरू, समन्वय गर्ने कामहरू छ। त्यस्तै स्थानीय विकास मन्त्रालय, पहिले स्थानीय विकास थियो, अहिले सङ्घीय मामिला भनेर पनि आएको छ। यसले स्थानीय तहहरूको प्रशासनिक मतलब माथिल्लो निकाय चाहिँ यो स्थानीय विकास मन्त्रालय हो। स्थानीय तहहरूले आफ्नो स्थानीय तहमा बजेट कार्यक्रम ल्याउँदा नै शहरी पार्कहरू बनाउने खालको नीतिहरू ल्याउन सक्नुहुन्छ। वृक्षारोपण गर्ने क्षेत्रहरू उपलब्ध गराइदिने, आफैले वृक्षारोपण गराइदिने, घरको नक्सा पास गर्ने काम अहिले स्थानीय तह नगरपालिकाहरूले गर्नुहुन्छ भने त्यसो गर्दा न्यूनतम बिरुवा यति सङ्ख्या रोप्नै पर्छ भन्ने खालको चाहिँ बाध्यात्मक अवस्था अथवा त्यस्तो खालको कानुनी व्यवस्था ल्याइदियो भने यसले पनि वन हरियाली विकास गर्न सहज हुन्छ। पार्क र शहरी वनहरू लगाउने कामहरू स्थानीय निकायहरूले तहहरूले गर्न सक्छन्। बजेट दिने, सँगसँगै अनुगमन गर्ने कामहरू। अर्को महत्त्वपूर्ण निकाय सडक विभाग पनि हो हैन। सडक विभाग जस्तै अब अहिले वातावरण मन्त्रालय पहिले भनिएको थियो, यहाँनिर यो लेख्न गल्ती भएछ, वन तथा वातावरण मन्त्रालय भएपछि भइहाल्यो। अनि योजना आयोगले यो कार्यक्रमहरू चाहिँ स्वीकृत गरिदिने, कार्यक्रमलाई अगाडि लाने काम योजना आयोगले गर्न सक्छ। अर्को उसमा जाउँ त स्लाइडमा। त्यस्तै तपाईको अब अर्थ मन्त्रालयको महत्त्वपूर्ण काम बजेट विनियोजन गरिदिने छ। यो अर्थ मन्त्रालयको धेरै ठुलो भूमिका हुन्छ यस्तो काममा। नापी विभागले अब यो हरियालीसँग सम्बन्धित क्षेत्रहरू मापन गरिदिने, छुट्याइदिने कामहरूमा नापी विभागको पनि भूमिका हुन्छ। भूमि सुधार तथा व्यवस्था मन्त्रालय, अहिले भूमि कृषि मन्त्रालयको नाम चाहिँ परिवर्तन भइरहन्छ। त्यसले सहरभित्रको निजी वन बगैँचा स्थापनाका लागि प्रोत्साहन गर्ने खालका नीतिहरू ल्याइदिने यस्ता कामहरू। र त्यस्तै नगर विकास प्राधिकरण, अहिले काठमाडौँको चाहिँ नगर विकास प्राधिकरण छ। त्यस्तै उच्च स्तरीय बागमती सुधार समिति भनेर काठमाडौँमा छ। यस्ता चिजहरू नगर विकास प्राधिकरण अरू नगरपालिकाहरूका पनि छन्। तिनीहरूले चाहिँ अब मिचिएका जग्गाहरू, अब हराएका जग्गाहरू खोजी गरेर त्यस्तो ठाउँमा चाहिँ पार्क बनाउनलाई, वृक्षारोपण गर्नलाई ठाउँ खुला छुट्याइदिने कामहरू गर्न सक्छन्। खानेपानी र ढल निकास विभागले समन्वय र सहकार्य, किनभने बाटोमा बिरुवा रोप्यो, बाटो बनायो, त्यसपछि फेरि खानेपानीले खन्ने काम सुरु गर्छ भने यिनीहरूसँगको समन्वयका लागि पनि जरुरी छ। अर्को निजी क्षेत्र, कम्पनी, वित्तीय संस्थाहरू जस्तो नेपाल टेलिकमले मेन्टेन गरेको, टोयोटा कम्पनीले मेन्टेन गरेको भनेर पार्कमा बाटोको छेउछेउमा हामीले बाटोको छेउछेउमा चाहिँ देख्न सक्छौँ। हामीले विभिन्न ठाउँमा पार्कहरू, जाउलाखेल डिस्टिलरीले मेन्टेन गरेको भनेर राखेको छ, एनसेलले मेन्टेन बाई एनसेल भनेको छ। अनि यस्ता निजी कम्पनीहरूले, ब्याङ्कहरूले, वित्तीय संस्थाहरूले ठाउँ ठाउँमा पार्कहरू बनाउने कामहरू, योसँग सम्बन्धित जनचेतना जगाउने, प्रचार प्रसार गरिदिने कामहरू सौजन्य गरिदिने, बिरुवा संरक्षणका लागि तार जालीहरू, होर्डिङ बोर्डहरू तयार गर्ने कामहरू गरिराखेको छ। कसैले त्यहाँ कोरेको जस्तो चिन्ह लगाएको देखियो हो। यस्ता कामहरूमा निजी कम्पनी, र मैले यहाँ एउटा छुटाएको छु अर्को। अब यसमा निजी, तपाईँको हरेक व्यक्ति, हरेक घर धनीले आफ्नो घरमा म बिरुवा रोप्छु, मेरो घर अगाडिको बिरुवालाई मैले जोगाउँछु, मैले हुर्काउँछु भन्ने जनचेतना नआएसम्म यो शहरी वनको चाहिँ सुनिश्चित हिसाबले विकास हुन सक्दैन। अर्को महत्त्वपूर्ण क्षेत्र मैले यहाँ छुटाएको छु, थप्नुपर्ने रहेछ, यो निजी नर्सरीहरू छन्। हेर्नुहोस्, निजी नर्सरीहरूको त धेरै ठुलो भूमिका छ। अहिले नेपालमा हुने धेरै जसो ठुला बिरुवाहरू चाहिँ इन्डियाबाट, कलकत्ताबाट आउँछ भनेर भनिन्छ होइन। यी निजी नर्सरीहरूले चाहिँ अहिले शहरी वनका लागि आवश्यक पर्ने बिरुवाहरू, हामीले माग गरेका बिरुवाहरू चाहिँ सबै निजी नर्सरीहरूले उपलब्ध गराएका छन्। सरकारी नर्सरीहरू धेरै थोरै मात्रै छन् जसले ठुला बिरुवाहरू दिन्छन्। केही तराईका मुख्य जिल्ला वन कार्यालयहरू, डिभिजन वन कार्यालयहरूले चाहिँ अहिले ठुलो बिरुवाहरू उत्पादन गर्ने गरेका छ। रूपन्देहीतिर देख्छु, त्यस्तै पश्चिममा कैलालीतिर, पूर्वमा मोरङ, सुनसरी, झापातिर, यस्तै सायद पर्सातिर, सर्लाहीतिर पनि छन्। के अरे यी ठुला बिरुवाहरू उत्पादन गरेर वृक्षारोपणको लागि अहिले चाहिँ पछिल्लो समय 4-5 वर्ष यता सरकारी तौरबाट नर्सरीहरूले पनि दिने गरेका छन्। तर निजी नर्सरीवालाहरूको ठुलो भूमिका छ यसमा। विभिन्न सरकारवालाहरूले आफ्नो गर्न सक्छन्। अगाडि जाउँ त अब थोरै छ। अब के सुझाव हुन सक्छ त त्यसो भने, अब शहरी वन विकास गर्नका लागि कसरी गर्न सकिन्छ भन्दा थोरै अलिकति नीतिगत विषयका कुराहरू पनि राखेको छु मैले। सम्भावित तत्काल के गर्न सकिन्छ, अनि मध्यकालमा के गर्न सकिन्छ, दीर्घकालमा के गर्न सकिन्छ भन्ने सोचौँ। यो आफैमा यो नै ठिक हो भन्ने होइन, यो मेरो आफ्नो ऱ्यान्डम आइडिया हो।
भने राष्ट्रिय स्तरमा चाहिँ यो सहरी वन हामीले सहरमा हरियाली प्रवर्धन गर्नु छ, सहरमा बगैँचा बसाउनु छ, हाम्रो सहरलाई बस्न योग्य लिभेबल बनाउनु छ, कम्तीमा प्रदूषण मुक्त सास फेर्न लायकको सहर बनाउनु छ भने हामीले सहरी वन विकास उच्च स्तरीय कुनै संयन्त्रको चाहिन्छ कि राष्ट्रिय स्तरमा, जसमा यी विभिन्न सरकारवालाहरू हुन्। सहरहरूको हाम्रो पपुलेसन डेन्सिटी, त्यहाँको उपलब्ध एभाइलेबल स्पेस एरियाहरू र त्यहाँको चाहिँ इन्भाइरोमेन्टल पल्युसनको मापनको आधारमा विकास गर्न सकिने सहरी वनबारे अध्ययन र सर्वेक्षण गर्नुपर्छ कि नेपालभरिमा कुन कुन ठाउँमा चाहिँ कति क्षेत्रफल बाँकी छ, अब त्यहाँ कसरी सहरी वन विकास गर्ने। सहरी वन विकासको एउटा मास्टर प्लान तयार गरेर यसलाई चाहिँ पञ्चवर्षीय योजनासँग र वार्षिक कार्यक्रमहरूमा कसरी टाइअप गर्ने, कसरी पञ्चवर्षीय योजनामै फलानु क्षेत्रमा सहरी वन विकास गर्ने भन्ने कुराहरू कार्यक्रममा कसरी ल्याउन सकिन्छ त, त्यो कुरा हाम्रो प्रायोरिटीमा पर्छ कि पर्दैन, हाम्रो विभिन्न सरकारहरूको प्रायोरिटीमा अब पर्नुपर्छ भन्ने सुझाव यसले दिन खोजेको हो। भने सहरी वनको स्थापना र व्यवस्थापनको लागि योजना र कार्यान्वयन मार्गदर्शन तयार गर्ने, यसरी अघि जुन भनियो यसरी ठाउँ सेलेक्सन गर्ने, यसरी स्पेसिस सेलेक्सन गर्ने, यसरी खाल्डो खन्ने, यसरी मेन्टेन गर्ने, यसरी त्यसलाई रेगुलर संरक्षण गरिराख्ने, यो समितिले अथवा यो संयन्त्रले त्यसलाई चाहिँ नियमित सुधार गर्ने जस्ता कुराहरूको लागि एउटा कार्यान्वयन मार्गदर्शन पो बनाउनु पर्छ कि एउटा छुट्टै सहरी वन विकास कोष अथवा अहिले जुन प्रदूषण कोष छ, सडकको कोष छ, सडक प्रयोग छौँ, डिजल इन्जन अहिले तेल इन्धन प्रयोग गरे बापतको चाहिँ त्यसको निश्चित पैसा हामीले तिरिरहेका छौँ भने त्यस्तो चिजलाई यो प्रदूषण नियन्त्रण अथवा हरियाली प्रवर्धनमा यस्ता कामहरू गर्ने हो भने त्यस्तो बास्केट फन्डको व्यवस्थापन गरेर त्यसले पो प्रयोग गर्न सक्ने हो कि सरकारले अन्तर्निकाय समन्वय प्रणालीलाई अझै चुस्त दुरुस्त र सुदृढ गरेर अगाडि बढाउनुपर्छ। अनि भएका सहरी वनहरूको चाहिँ संरक्षण र नयाँ स्थापनाका लागि सम्बन्धित निकायहरू, यहाँ अघि कुरा गरेका सरकारवाला निकायहरू बिच समन्वय गरेर उपभोक्ता समिति गठन गर्ने, संरक्षण हेरालु राख्ने, मान्छे राखेर साइकलमा यहाँदेखि त्यहाँसम्म जान्छ, हेर्छ, प्रुनिङ गर्ने, ट्रिमिङ गर्ने कामहरू, सिँचाइ गर्ने कामहरू रेगुलर गरिदिराख्ने, त्यसलाई भत्किन नदिने, आन्दोलन हुँदाखेरि रुख बिरुवा उखेल्न नदिने, उखेल्नेको लागि चाहिँ जरिवाना गर्ने, त्यसलाई अलिक विशेष हिसाबले निगरानी गर्ने खालको त्यो जिम्मेवार कसरी बनाउन सकिन्छ त्यतातिर हेर्नुपर्छ कि तत्कालै। अगाडिको स्लाइडमा जाउँ त अब। र अब पछि के गर्ने त, होइन पछाडिकोमा जाउँ न, त्यसभन्दा पछि प्लिज प्रोसिड टु द नेक्स्ट स्लाइड। दीर्घकालीन के गर्ने त भन्दा यसका लागि छुट्टै एउटा र पर्याप्त कानुनी व्यवस्था लागू गर्ने, अब ऐन नै बनाएर ल्याउनु पर्छ कि सहरी वनसँग सम्बन्धित एउटा राज्यले नीति बनाउने हो कि त्यो पनि एउटा कानुनी संयन्त्र हो भने सहरी वन विकासका लागि यसरी छुट्टै कानुनी एउटा संयन्त्र केही व्यवस्था गर्नुपर्छ होला। हाम्रो ल्यान्ड युजको आधारमा योजनाबद्ध रूपमा चाहिँ सहरी वन स्थापना र विकास गर्दै जानु पर्यो। दीर्घकालीन रूपमा चाहिँ नयाँ सहरहरू घोषणा गर्दा सहरी वनको निश्चित मापदण्ड पुरा भए नभएको जाँच गरेर मात्रै सहरी क्षेत्र निर्धारण गर्ने। अब हामी अहिले जनसङ्ख्याको आधारमा त्यहाँ भएको स्कुल, कलेज, अस्पताल, बाटो, टेलिकम्युनिकेसन, विद्युत अरू धेरै विकासका पूर्वाधारहरू हेरेर महानगरपालिका घोषणा गरेका छौँ। तर के त्यो महानगरपालिकामा यति प्रतिशत निश्चित हरियाली क्षेत्र हुनै पर्ने अथवा महानगरपालिका भएपछि अबको 5 वर्षभित्र 2% अफ द टोटल स्पेसमा चाहिँ हामीले हरियाली क्षेत्र कायम गर्नुपर्ने भन्ने बाध्यात्मक व्यवस्था कानुनले किन ल्याउन नसकेको त? यो बारेमा कसले सोच्ने? यहाँ हामीले सोचौँ न, छलफल गरौँ न यो कुरा, होइन भने नयाँ सहरहरू महानगर भनेर घोषणा गरेका छौँ, महानगरमा कति क्षेत्र चाहिँ हरियाली छ त? अरू धेरै कुरा हामी हेर्छौँ, जनसङ्ख्या हेर्छौँ, अस्पताल हेर्छौँ, स्वास्थ्य, खानेपानी, बिजुली, धेरै कुरा हेरेका छौँ, तर वन क्षेत्रको चाहिँ अथवा पार्कको क्षेत्रको के छ त स्थिति त्यो हेरेको छैन। यस्तै मुख्य सहरहरूमा चाहिँ हामीले सडक विस्तार गरिरहँदाखेरि सडक किनारामा लगाउन मिल्ने रुखहरूको लागि ठाउँ पहिले व्यवस्थापन गरिदिने, साइकल लेनको व्यवस्थापन पहिले, पेडल लेनको व्यवस्थापन पहिले, अनि त्यसपछि रुखको बिरुवा लगाएर त्यसमा ठाउँ बनाइदिएर अनिवार्य रूपमा वार्षिक रूपमा थप्दै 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 बिरुवा लगाउँदै जाने काम हामीले दीर्घकालीन रूपमा अबको 2 वर्ष 5 वर्षसम्ममा यो गरिसक्ने गरी गर्न सक्छौँ कि? अनि रुख बिरुवा लगाउने, हरियाली कायम गर्ने टोललाई, उपभोक्ता समितिलाई, त्यहाँको बासिन्दालाई, त्यहाँको सानो सानो टोललाई भए पनि वडालाई पनि पुरस्कृत सम्मानित गर्नु पर्यो। यो वर्षको हरियाली कायम गर्ने सबभन्दा राम्रो सरसफाई राम्रो गर्ने सफा टोल भनेर टोल विकास समितिलाई पुरस्कृत गर्ने व्यवस्था सुरु गर्ने हो कि जसले गर्दाखेरि हरियाली का लागि मान्छेहरूमा पोजिटिभ मोटिभेसन चाहिँ बढ्दै जाओस्।
र सहरी वनबाट प्राप्त हुने लाभ सम्बन्धी योगदानको अध्ययन अनुसन्धान गराउने। अब यो तत्कालै गर्न सकिने काममा अर्को प्रचार प्रसार। सहरी वन छ, तपाईँले घरमा बिरुवा चाहिँ निःशुल्क रूपमा ल्याउन सक्नुहुन्छ अथवा थोरै शुल्कमा फलानु नर्सरीबाट ल्याएर बिरुवा लगाउन सक्नुहुन्छ भनेर प्रचार प्रसार गर्ने। ठाउँ ठाउँमा यसरी बिरुवा वितरण क्याम्पहरू राखिदिने। त्यसका लागि आवश्यक प्राविधिक सहयोगहरू दिने गरी इन्टरनेटमा, हाम्रो समाचारमा, रेडियो टेलिभिजनमा यस्ता खालका सूचनाहरू दिएर जनतालाई चाहिँ रुख बिरुवा लगाउन, एउटै बिरुवा मात्रै भए पनि घरमा लगाउने गरी चाहिँ मोटिभेट कसरी गर्ने त, त्यो गर्नेतिर जाने हो कि? यसै सुझाव हो यो। अब यो मेरो ऱ्यान्डम सुझाव हो, यो चिजमा अझै थप सुधार गरेर पनि केही कुराहरू गर्न सकिन्छ। अर्को स्लाइडमा गइदिनुहोस् त प्लिज। र अब यो अन्तिम स्लाइड हुनुपर्छ। यसको निष्कर्ष के हो भने सहरी क्षेत्र र आसपासका अब यो प्राकृतिक वन क्षेत्रहरू, जुन अघि मैले यति चिज हेर्नुहोस् है, यो वर्ड भनेको सहरी क्षेत्र र आसपासका प्राकृतिक वन क्षेत्र भनेको हाम्रो लागि अहिलेको सहरी वन यही हो। त्यो सहरी वनको अर्थात् एक्जिस्टिङ हाम्रो अर्बन फरेस्टको, एक्जिस्टिङ अर्बन ट्रिजहरूको चाहिँ उचित संरक्षण र व्यवस्थापन गरेर सहरी क्षेत्रभित्र रहेका खाली जग्गा, उद्यान, पार्कहरू, खाली मैदानहरू, नदी किनारहरू छन्, मुख्य र शाखा सडक किनारहरू, मेन रोड र त्यसको ब्रान्च रोडहरू छन्, भित्री सडकहरू, निजी घर कम्पाउन्डहरू छन्, ती सबै ठाउँमा मैले उपलब्ध भएसम्म सबै क्षेत्रलाई समेट्न खोजेँ यहाँ शब्दले। ती क्षेत्रहरूमा समेत रुख बिरुवा लगाएर सहरी वनको प्रवर्धन गरेर वातावरणीय, सामाजिक र आर्थिक लाभ प्राप्त गर्ने। त्यसले वातावरण पनि राम्रो पारोस्, हाम्रो सामाजिक विकास, सांस्कृतिक, हाम्रो धार्मिक धरोहरहरूलाई पनि संरक्षण गरेर राखोस् र त्यसबाट आर्थिक लाभ पनि प्राप्त गर्नका लागि घना र प्रदूषित हुँदै गएका सहरहरूलाई, एकदम डेन्स र पोल्युटेड भइरहेका हाम्रा जुन सहरहरू छन्, ती बस्तीहरू छन्, तिनलाई स्वस्थ, हराभरा र वासस्थान योग्य, हाम्रो लाइभेबल बनाउनको लागि चाहिँ अहिले मृत सहर छन्, एकदम डेड सिटी छ, त्यो डेड सिटीलाई ग्रिन सिटी बनाउनको लागि चाहिँ र त्यो गरेर यसले राष्ट्रको वन क्षेत्र बढाउने काममा, राष्ट्रको वन क्षेत्र निश्चित प्रतिशत चाहिन्छ भनेर भनेकोमा त्यो 40% वन क्षेत्र कायम गर्नका लागि अथवा त्यो सहरी क्षेत्रको वन क्षेत्रको क्षेत्रफल प्रतिशत बढाउने लक्ष्यमा समेत सहरी वनले योगदान गर्न सक्छ। त्यसर्थ एउटा रुखले मात्रै पनि सहरी वनको परिभाषा, एउटा रुखको वरिपरिको हरियो वातावरणले पनि सहरी वनको परिभाषालाई समेट्ने हुँदाखेरि यसलाई कुनै पनि ट्रीलाई, इच सिंगल ट्री has its own environmental value भन्ने कुरा बुझेर सहरी वन विकास गर्न सक्ने र सहरी वनले राज्यको लक्ष्यमा, वन बढाउने लक्ष्यमा योगदान गर्न सक्ने सम्भावना छ। यो चिज चाहिँ यो प्रस्तुतिकरणको निष्कर्ष हो। लगभग अघि मैले सुरुको स्लाइडमा यसको विषय वस्तुहरू, प्रस्तुतिक्रम भनेर टेबल अफ कन्टेन्ट्स भनेको चिजहरूमा प्रत्येक सब टपिकमा केही न केही कुराहरू योसँग सम्बन्धित विषयहरू राखेको थिएँ। अन्तिम स्लाइडमा जाउँ त। यति भनिसक्दाखेरि अहिलेको प्रस्तुति अलिकति बिचमा, प्लिज गो टु द नेक्स्ट स्लाइड। र अब यति भन्दैमा यो अहिले काठमाडौँमा हालसालै फुलेको, यो लकडाउनको बेलामा फुलेको गुलमोहर, यो चाहिँ सायद दरबार मार्ग त्रिचन्द्र कलेजको आसपासको एरिया हो। यो तस्बिर देखाएर तपाईँहरूलाई धन्यवाद भन्न चाहे। मैले दिएको अर्को स्लाइडमा, अघि दिएको अर्को PDF फाइलमा केही अन्यत्र स्थानका पार्कहरूको फोटोहरू राखेको थिएँ। त्यो चाहिँ अब फोटोहरू देखाउँदा सहज हुन्थ्यो, अलिकति आकर्षक पनि हुन्थ्यो। एकहोरो बोलिरहनुभन्दा तस्बिरहरू हेरिरहँदाखेरि अन्यत्र कतै ध्यान गएको छ भने स्लाइडमा ध्यान आउँथ्यो होला हाम्रो सहभागीहरूको। र अर्को विषय चाहिँ अर्को स्लाइडमा मैले सुरु गर्दा नै एउटा, अब अर्को स्लाइडमा जानु पर्दैन प्लिज, त्यो विषयवस्तु यिनै छन्। यसको सुरुमा गइदिनुहोस् त, स्टार्टिङ स्लाइडमा। र अर्को स्लाइडमा चाहिँ मैले एउटा लोकसेवा आयोगको अहिलेको वर्तमान सहायक वन अधिकृत, यो स्लाइडमा चाहिँ मैले यी चिजहरू राखेको थिएँ है, केही फरक कुराहरू थियो। लोकसेवा आयोगको अहिलेको सिलेबसमा पनि अर्बन फरेस्ट भन्ने विषय परेको छ, एउटा युनिट छ हो। त्यो युनिटका लागि आवश्यक पर्ने गरी हो, यो चिजमा म रहन चाहन्छु। त्यो युनिटका लागि आवश्यक पर्ने गरी लोकसेवा आयोगको परीक्षामा पनि योसँग सम्बन्धित केही प्रश्न आयो भने केही कुराहरू लेख्न सक्नका लागि केही सामग्री होस् भनेर यो तयार गरेको पनि हो। तपाईहरुले मलाई अहिलेसम्म सुनिदिनु भयो, त्यसको लागि धन्यवाद भन्छु। केही जिज्ञासाहरू पक्कै होलान्। मैले अहिले यहाँ मोबाइल भर्सनमा बसेको हुनाले गर्दा त्यो के थे
च्याटहरू हेरेको छुइनँ ल, त्यसमा पनि आउँथ्यो होला। ल ठिक छ, केही मलाई सुझावहरू यसमा म यसमा पनि हेर्छु, यसमा पनि हेर्छु। तपाईँका कुराहरू चाहिँ मलाई प्रश्न मौखिक रूपमै भनिदिनुहोस् न प्लिज है, केही प्रश्न छ भने। छ सर, म पढ्न चाहेँ। एउटा क्वेसन सुभाष सिंह दाजु सोध्नु भएको छ, हामीले स्पेसिस सिलेक्सन गर्दा अर्बन फरेस्ट्रीको लागि म्याक्सिमम ठाउँमा अशोकालाई प्रायोरिटी दिइरहेको हुन्छौँ, यसको डिसएडभान्टेज पनि छ भनेर सुनिएको थियो, कतै यो बारेमा के हो प्रश्न पारिदिनु न भनेर सोध्नु भएको छ। हजुर हो। अरू पनि कुनै प्रश्न छ कि? अर्को पनि छ सर, एउटा यो, अनि अर्को सेनिवा नेमाङले सोध्नु भएको छ, इन्डियाबाट प्लान्टेसनको लागि बिरुवा ल्याउनुको कारण के होला, नेपालको नर्सरीको बिरुवामा केही कमी भएर हो कि भनेर सोध्नु भएको छ। अहिले यो दुईटा क्वेसन छ सर, बिस्तारै पहिले म अशोकामा जान्छु। अशोका चाहिँ हेर्नुहोस्, अब हामीलाई ग्रिन चाहिने हुँदाखेरि सबभन्दा छिटो ग्रिनरी दिने, फास्ट ग्रोइङ र कम स्पेस ओगट्ने त्यो जुन पेन्सिल अशोक छ नि, सीता अशोक होइन, अर्को चाहिँ त्यो अशोक चाहिँ तपाईँको एकदमै डेन्स लिफ एरिया इन्डेक्स एकदमै धेरै हुन्छ, त्यसको एकदमै बाक्लो लिफ हुन्छ, धेरै हुन्छ लिफ, र त्यसै गरी तपाईँको त्यसमा छिटो बढ्छ, हरियाली हुन्छ, बाङ्गुटिङ्गो हुने, हाँगा बिग्रिने, यताउति हुने चान्सेस धेरै कम हुन्छ त्यसमा। 5% रुखहरूमा मात्रै हुन्छ होला, नभए एकदम स्ट्रेट आफ्नो साइज अनुसार त्यसलाई ट्रिमिङ गरेर, त्यसको टपिङ गरेर त्यसलाई चाहिँ आफ्नो साइज अनुसार हामी राख्न सक्छौँ। त्यो हिसाबले पनि अशोका राम्रो मन पराइएको छ। र अनि जैविक विविधताको हिसाबले साना खालका जुन यो भँगेरा अनि फिस्टो जस्तो सानो सानो प्रजातिको सानो आकारको चराहरूले त्यो भित्र गुण लगाउँछन्, चराको गुणको लागि पनि त्यो राम्रो प्रजाति हो। अब त्यसले फुल दिँदैन, त्यसको पात झर्छ, त्यसका अरू डिसएडभान्टेजहरू पनि छन्, तर पनि घरको आसपासमा लगाउनलाई, धुलो छेक्नलाई अशोका चाहिँ एकदम राम्रो स्पेसिस हो। कसैले पहिले मैले कतिजना साथीहरूलाई सुझाव दिएको छु, घर बनाउनको लागि जग्गा किन्नुहुन्छ, जग्गा किन्नुभयो भने कम्पाउन्डमा पहिले कम्पाउन्ड वाल घेरेर अशोका लगाइदिनुहोस्। 3-4 वर्षमा अशोका राम्रो भइसक्छ। 3-4 वर्षपछि तपाईँले घर बनाउँदै हुनुहुन्छ भने पनि त्यति बेला तपाईँको घर चाहिँ वरिपरि ग्रिनरी भएको घर भइसक्छ। धेरै ठाउँमा लगाएको छन्, तराईतिर यो राम्रो छ। अब जैविक विविधताले राम्रो भएन, मोनोकल्चर भयो भन्ने कुरा, त्यसका सबै चिजको मेरिट र डिमेरिट छ। केही त्यस्ता गुनासाहरू पनि मलाई आउँथे, मैले मोरङमा काम गर्दा अशोका प्रमोट गर्न खोज्दा कतिजनाको त्यस्तो प्रश्नहरू आउँथ्यो। अब मन पराउने पनि हुनुहुन्छ, मन नपराउने पक्ष पनि छ यसमा होइन अशोकामा। अर्को चाहिँ इन्डियाबाट हामीले स्पेसिस प्रजातिहरू ल्याउनु परिराखेको छ भन्नुहुन्छ, हो नै, इन्डिया ठुलो बजार हो, हामीले ल्याउने अब धेरै चिजहरू इन्डियाबाट आउने गर्छ। हाम्रो दैनिक उपभोगको सामग्रीदेखि लिएर टेक्नोलोजी, सरसामान, धेरै कुरा उताबाट छ। बिरुवा पनि अहिले हाम्रो नर्सरीहरू व्यवस्थित र सक्षम हुँदैछन्, अझै बामे सर्दैछन् हाम्रा प्राइभेट नर्सरीहरू। त्यसर्थ हाम्रो प्राइभेट नर्सरीहरूलाई अझै बुस्टअप गर्नलाई, अझै उत्प्रेरणा गर्नलाई हामीले सरकारी अथवा सार्वजनिक क्षेत्रबाट पनि समर्थन, सहयोग, साथ दिनुपर्ने जरुरी त आफ्नो ठाउँमा छँदैछ। तैपनि अहिले धेरै बिरुवाहरू चाहिँ इन्डियाबाट आउँछ। इन्डियाले हामीलाई मात्रै होइन, अरू देशहरूलाई पनि बिरुवा सप्लाई गर्दो रहेछ, बङ्गलादेशलाई पनि सप्लाई गर्छ होइन, भुटानमा पनि इन्डियाबाट बिरुवाहरू जाँदो रहेछ। भने इन्डिया ठुलो मार्केट हो, धेरै चिज त्यहाँ छ, त्यहाँको जनसङ्ख्या धेरै छ, त्यहाँको यस्ता चिजहरूको कन्जम्सन धेरै छ। त्यसैले अब जहाँ मार्केट छ त्यहाँबाट आउँछ। जबसम्म हामीले आफैले राम्रो बिरुवा, ठुलो साइजको बिरुवाहरू उत्पादन गर्न सक्दैनौँ, ल्याउनु पर्ने बाध्यता छ, त्यसलाई कम गर्नु हाम्रो आवश्यकता हो, उताको डिपेन्डेन्सी कम हुनुपर्ने हो, हामीले गर्नुपर्ने हो। त्यसैका लागि त अहिले वन कार्यालयहरूले चाहिँ ठुलो साइजको 3 फिट 4 फिट अग्लो बिरुवाहरू चाहिँ उत्पादन गरिरहेका छन्। काठमाडौँको प्लान्टेसनमा, सडक किनार प्लान्टेसनमा, मोरङबाट म विराटनगरमा काम गर्दा त्यहाँबाट पनि हामीले केही 100 बिरुवाहरू त्यहाँको लागि पठाएका थियौँ। केही त्यहाँ उपयोग पनि भयो, केही अन्यत्र वितरण पनि भयो होला। अरू जिल्लाहरूले पनि ठुला बिरुवाहरू उत्पादन गर्दै हुनुहुन्छ। ठुला बिरुवा हाम्रो आवश्यकता हो, तर अझै पनि हामी त्यसमा सक्षम र आत्मनिर्भर भइसकेका छैनौँ। त्यसमाथि पनि अब धुपीहरू, यो साइकस पामहरू, अनि विभिन्न खालका पामका प्रजातिहरू छन्, विभिन्न अरू अर्नामेन्टल बिरुवाहरू छन्, तिनीहरूको बिउको स्रोत, तिनीहरूको नर्सरी टेक्नोलोजी, त्यसका लागि आवश्यक पर्ने ठाउँ, अरू विभिन्न कुराहरू हाम्रो नर्सरीवालाहरूले अझै पनि, नर्सरी धनीहरूले अझै पनि त्यसमा सक्षम र आत्मनिर्भर हुन सक्नु भएको छैन। हालाकि कतिवटाले उत्पादन गर्दै हुनुहुन्छ, तैपनि मैले देख्छु विशेष गरी तराई क्षेत्रमा, भारतीय सीमा बोर्डर नजिकैका सहरहरूमा जति नर्सरीहरू छन् त्यसले इन्डियाबाटै बिरुवाहरू ल्याएको छ। मैले यो कुरामा यति नै अहिले जवाफ दिएँ। अरू साथीहरूको केही प्रश्न अथवा सुझाव छ भने प्लिज पाऊँ।
हुन्छ सर, अर्को प्रश्न आएको छ सुशान्त पोखरेलजीबाट। हामीले यसरी वन प्राविधिक माझमा मात्र कुरा गर्छौँ, स्थानीय मान्छेसँग डिल गर्न सरकार अनि अरूको तर्फबाट के कस्तो काम भइरहेको छ भनेर सोध्नु भएको छ। हस्, सुशान्तजीलाई यो प्रश्नको लागि धन्यवाद। साह्रै सान्दर्भिक कुरा गर्नुभयो। हामी आफ्नो आफ्नो बिचमा त हामीले यो कुराहरू गरेकै छौँ, बुझेकै छौँ, यो वन वातावरण क्षेत्रको आवश्यकता महसुस गरेकै छौँ। त्यसैले नै यो चिजहरू, यस्तो प्रस्तुतिहरू चाहिँ हामीले स्थानीय तहहरूमा गर्नुपर्छ। सानो प्रयास म मोरङमा काम गर्दा मैले त्यहाँको नगरपालिकाहरूसँग गरेको थिएँ। कार्यालय प्रमुखहरूको मिटिङमा चाहिँ यो प्रस्तुतिकरण गरेर अरू कार्यालय प्रमुखहरूलाई, अरू क्षेत्रलाई समेत यो बारेमा जानकारी गराउँ भनेर चाहिँ जमर्को गरिराखेका थिएँ। यस्तो कामहरू चाहिँ हामीले अझै पनि गर्नु जरुरी छ। तपाईँको भनाइ प्रश्न भन्दा पनि तपाईँको सुझाव जस्तो मैले महसुस गरेको छु। यो सुझाव हामीले आफ्नो आफ्नो तहबाट यो काम फेरि सरकारी निकायको मात्रै हो भन्ने पनि होइन। यसमा गैर सरकारी क्षेत्रहरू, तपाईँको वातावरण प्रेमी समूहहरू, स्कुलका इको क्लबहरू, होइन, विद्यालयहरूमा गएर चाहिँ विद्यालय क्षेत्र हरियाली कार्यक्रम भनेर अहिले प्रदेश सरकारको यो हरित अभियानमा चाहिँ त्यो विषय पनि समेटिएको छ। यस्ता कामहरू चाहिँ हामीले गर्नुपर्छ। तपाईँको सुझावलाई मैले एकदमै हृदयङ्गम गरेँ। धन्यवाद छ सुशान्तजी। अर्को प्रश्न पनि गर्नुभएको छ सुशान्तजीले नै। शहरी विकासको अवधारणा विशेष गरी तराई र भित्री मधेसमा मात्र देखिन्छ, पहाड अनि हिमाली क्षेत्रमा कसरी विकास गर्न सकिएला भनेर सोध्नु भएको छ। हो, विशेष गरी अब अहिले हामीले शहरी वनको हिसाबले हेर्ने हो भने चाहिँ वनको पर्सपेक्टिभमा कुरा गरिरहेका छौँ। पहाड र हिमाली क्षेत्रमा वास्तवमा तराईमा भन्दा अलि बढी वनहरू भएको क्षेत्रहरू, सहरहरू छन्। तर पनि यस्तो ठाउँमा चाहिँ नयाँ वन लगाउने भन्दा पनि भएको वनलाई संरक्षण गर्ने अथवा उद्देश्य अनुरूप थोरै त्यसलाई चाहिँ मोडिफिकेसन गर्ने काम, जङ्गल बाक्लो घना जङ्गल छ भने त्यसलाई थिनिङ गरेर पार्कको रूपमा व्यवस्थापन गर्न सकिने ठाउँहरू छन्। जस्तो कोही तानसेन पाल्पाको हुनुहुन्छ भने पाल्पाको माथि श्रीनगर डाँडामा भएको सल्लाहको वन हेरौँ, होइन, बुटोलको आसपासमा भएको त्यो शङ्करनगरको चाहिँ बुटोलको वन अथवा पार्क हेरौँ। यस्ता ठाउँहरू, धरानमा चाहिँ यस्ता क्षेत्रहरू राम्रो ठाउँहरू छन्। धरानमा यसरी सहर बजारको बिचमा भएको वनहरू हो, त्यो वनलाई सामुदायिक वनका रूपमा छन्। यो वनको स्वामित्वको कुरा पनि आउँछ। फेरि कतिपय ठाउँमा सामुदायिक वनका रूपमा छन् यिनीहरू भने सामुदायिक वनलाई पार्कको रूपमा क्रिएट गर्ने। तर अहिलेको पछिल्लो समयको पार्कको अवधारणा भनेको चाहिँ तपाईँको भ्यू टावर हुनुपर्ने, अनि तपाईँको फलामको रेलिङ भएको सिँढी भर्याङहरू हुनुपर्ने, अनि सिमेन्टका संरचनाहरू धेरै प्रयोग गर्ने हो। त्यो चिजलाई निरुत्साहित गरेर प्राकृतिक संरचनाकै चिजहरू सकेसम्म सिमेन्ट र कङ्क्रिट प्रयोग नगरिकन ड्राई स्टोनका बाटोहरू, पदमार्गहरू तयार गर्ने। अनि अग्लो ठाउँ छ भने भ्यू टावर आफैमा आवश्यक छैन होला, त्यो ठाउँ आफै भ्यू टावर हो भने त्यहाँनिर बस्ने जैविक मैत्री हाम्रा चाहिँ काठका कुर्सीहरू अथवा बाँसका अरू ह्यान्डिक्राफ्ट, अरू हातले बन्न सक्ने चिजहरू बाट चाहिँ बनेका चिजहरू चाहिँ त्यहाँ प्रमोट गर्ने जस्ता कामहरू हामी पहाडी क्षेत्रहरूमा, हिमाली क्षेत्रहरूमा गर्न सक्छौँ। हिमाली क्षेत्र त आफैमा एकदमै सुन्दर क्षेत्र छ। हिमाली जिल्लाहरू भने यहाँ भएका वनलाई, पार्कलाई थोरै काटछाँट मात्रै गर्दाखेरि यहाँ नयाँ सिर्जना गर्नुपर्ने आवश्यकता नै छैन। थोरै काटछाँट गर्ने, त्यसलाई चाहिँ व्यवस्थापन नगरपालिकाहरूसँग समन्वय गरेर त्यसको व्यवस्थापनको मोडलमा थोरै मात्रै परिवर्तन गरिदिने हो भने यो आफैमा पार्क हुन सक्ने ठाउँहरू छन्। तपाईँको दुईटै कुरा चाहिँ सुझावको रूपमा मैले महसुस गरेँ। अरू केही प्रश्न? अर्को प्रश्न नवराज खत्रीजीले भन्नुभएको छ, काठमाडौँका धेरै ठाउँहरूमा रुख रोपिएको त छ, तर रुख रोप्ने र त्यसको केयरिङ र मेन्टेनेन्समा ध्यान नपुगेको जस्तो देखिन्छ, यसमा के भन्नुहुन्छ सर भन्नुभएको छ। हस्, धन्यवाद नवराजजी। मैले अघि देखाएको यो समस्या भनेकै यही हो। हेर्नुहोस्, यो कानुनी समस्या पनि छुन्छ, यसले संस्थागत समस्या पनि छुन्छ र हाम्रो व्यवहारजन्य हामीले गरेको एक्सपिरियन्स गरिराखेको कार्यान्वयन तहको समस्या पनि छुन्छ। रुखहरू रोपिएको छ, त्यसैले अघि मैले सुरुमा भनिनँ यो गर्ने भनेको स्थानीय सरकारहरूले, स्थानीय तहले, त्यहाँका उपभोक्ता समितिले गर्नुपर्ने क्रियाकलापहरूमा यो रुख बिरुवाहरू पार्कहरूको लागि गर्ने लगानी भनेको एउटा दुःखद कुरो के भने वान टाइम इन्भेस्टमेन्ट होइन। यो होइन, यसलाई नियमित गरिरहनु पर्छ। मैले भने पुल हो, सिमेन्ट कङ्क्रिटको पुल बनाउनु अथवा एउटा टेलिफोनको टावर बनाउनु भनेको त्यो एकचोटि खडा गरिदिएपछि, एकचोटि भनेपछि वर्षौँसम्म त्यसमा थप ठुलो लगानी, रेगुलर लगानी नगर्दा पनि हुन्छ। सामान्य मर्मत र रङरोगन गर्ने काम गर्यो भने त्यो पुलको काम चलिरहन्छ। त्यो पुल जबसम्म बलियो छ, त्यसको आफ्नो स्ट्रेन्थले भ्याउनेसम्म गर्छ। तर हामीले सिर्जना गरेको शहरी वन पार्कहरू, तपाईँले अहिले देख्नुभएको काठमाडौँको छेउछाउका रुखहरू, तिनलाई एभ्री डे मेन्टेनेन्स चाहिन्छ। एभ्री विक त्यसलाई चाहिँ हेरविचार गर्नुपर्छ।
भने त्यस्तो हेरविचार गर्नेतिर ध्यान पुगिरहेको अवस्था छैन। हाम्रो सभ्यता पनि हाम्रो बुझाइको स्केल पनि त्यस्तै छ। रुख बिरुवा छ, सार्वजनिक सम्पत्ति छ भने हाँगा टिपिदिने, फल फलेको छ भने, फुल फुलेको छ भने यसो देखेर कसैले देख्दैन भने त्यसलाई चाहिँ चुडिदिने, बिगारिदिने खालको हाम्रो आफ्नै आनी बानी पनि त्यस्तो छ। हामीले यो कसै अरूलाई भन्नै पर्दैन। तपाईँ हाम्रै बिचमा काठमाडौँतिर अन्यत्र सहरहरूमा हामीले यो गर्न सक्छौँ। रोड साइड अन्तर्गत रुखहरूको प्रोपर्टी राइट कसको हुन्छ भनेर भन्नुभएको रहेछ एकजना साथीको भर्खर मैले मेसेज देखेँ। यो हेर्नुहोस्, सडक किनारमा सडकको राइट अफ वेमा चाहिँ भएको, अब राइट अफ वे चाहिँ फेरि सडक ऐनले बताएको छ है। सार्वजनिक सडक ऐन 2031 भन्नेमा छ। सार्वजनिक सडक ऐन 2031 को दफा 12 या 16 छ, म एक्ज्याक्टली भन्न सकिनँ तर एकचोटि खोलेर हेर्नु होला। त्यसमा दफा 16 जस्तो लाग्छ। त्यसमा गएर हेऱ्यो भने यो सडक किनारमा भएको रुखहरूको चाहिँ राइट अफ वेमा भएको रुखहरूको स्वामित्व सडक विभागको हुनेछ। त्यहाँ रुखहरू लगाउने र संरक्षण गर्ने जिम्मेवारी सम्बन्धित गाउँपालिका, गाउँ विकास समिति वा नगरपालिकाको, अहिले आएर स्थानीय तह भयो त्यो, नगरपालिकाको हुनेछ र त्यसलाई कानुन बमोजिम चाहिँ काट्ने व्यवस्थापन गर्ने कामहरू गर्नुपर्नेछ भन्ने कुरा बनेको छ हेर्नु सार्वजनिक सडक ऐनले। त्यसर्थ त्यो सडक किनारको रुखहरूको स्वामित्वको चाहिँ सडक विभागकै हुन्छ। त्यसलाई लगाउने, संरक्षण गर्ने जिम्मेवारी सम्बन्धित स्थानीय निकायकै हुन्छ। कतिपय अवस्थामा आउँछ यो वन कार्यालयमा काम गर्नुभएका साथीहरू, सर हाम्रा अहिले मित्रहरू धेरैजना यो बारेमा यो कहिलेकाहीँ अप्ठ्यारो स्थिति छ, सडक किनारका रुखहरू अरू कसैले काटिदिन्छ अनि तपाईँले किन कारबाही गर्नु भएन भनेर हामी कहाँ चाहिँ यो प्रश्न आउँछ। प्रहरी प्रशासन, सार्वजनिक प्रशासन क्षेत्रबाट, अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट योसँग सम्बन्धित चिठी आएको आइ गरेर कहिलेकाहीँ चाहिँ यो चिठीको जवाफ लेख्दा लेख्दा हैरान भइन्छ। मेरो आफ्नो व्यक्तिगत धारणा, यसमा मेरो संस्थागत पनि होइन, मेरो व्यक्तिगत पर्सनल भ्यू के छ भने तपाईँ हामी वन कार्यालयमा काम गरिराखेर, अहिले चाहिँ मैले वन कार्यालयको कर्मचारीको हिसाबले भन्न खोजेँ, वन कार्यालयमा काम गरेर जङ्गलमा भएका हामीले चाहिँ संरक्षण गर्नुपर्ने प्राकृतिक वनका रुखहरू, हाई भ्याल्यु रुखहरू चाहिँ हामीले संरक्षण गर्न त्यता ध्यान दिइरहने हो कि त्यहाँ ध्यान दिन हाम्रो जनशक्ति समयले अवस्था नभ्याइरहेको अवस्थामा सडक किनारमा भएका आँप पिपलका रुखहरू पनि अब हामी त्यसको पछि लाग्ने हो भनेर कहिलेकाहीँ म त्यसरी पनि सोध्छु कि हो नि। त्यो आँप पिपलको सडक किनारमा भएको सडकले रोपेको रुखहरू त त्यसको जब राइट अफ वे सम्मको त सबै जिम्मेवारी नै सडक विभागकै हुनेछ भनिसकेको अवस्थामा त्यो त्यही निकायको हुनेछ। काट्नु पर्यो भने उसले काट्ने सहमतिका लागि उसको विभागीय सहमति लिनुपर्ने भने लिन्छ। त्यसपछि हामीले त्यसलाई नापजाँच गरिदिने, त्यसको टेक्निकल इभ्यालुएसन गरिदिने काम, त्यसको मोनिटरी इभ्यालुएसन गरिदिने काम हामीले गरिदिन सक्छौँ। अरू काम त्यसलाई बिक्री गर्ने इत्यादि गर्ने कामहरू सडक विभागले नै गर्छ। यो मलाई के अनुभव छ भने मोरङमा विराट चोकदेखि त्यो पुष्पलाल चोकसम्म आएको बाटो छ। त्यो बाटोमा बाटो विस्तार गर्दा गत वर्ष रुखहरू नापियो, हटाइयो होइन। त्यो हटाउने कामहरू सबै हामीले मापन गर्ने काम मात्रै गऱ्यौँ। अरू त्यो सडक किनारमा भएका मसलाका रुखहरू, आँपका रुखहरू, अरू जातका रुखहरू थिए, त्यो चाहिँ उहाँहरूले नै सडक विभागले, त्यो सडक विभाग भन्दा पनि त्यो अझ प्रोजेक्ट थियो, त्यहाँ भौतिक पूर्वाधार मन्त्रालयको एउटा आयोजना छ, त्यो आयोजनाले नै त्यसलाई चाहिँ बिक्री व्यवस्थापन गरेको छ। हामीले नापजाँच गर्ने काम गरिदियौँ। त्यसपछि अरू यो रुख बिक्रीसँग सम्बन्धित टेक्निकल केही कानुनी कागजातहरू त्यसमा चाहिँ सहयोग गरिदियौँ, तर उसले आफैले बिक्री गरेको छ। त्यसर्थ यो कुरामा हामी कन्फ्युज हुनु हुँदैन। सडक किनारका रुखहरू सडकको राइट अफ वेमा भएको चाहिँ सडक विभागकै हुन्छ। अब यसमा वन ऐन लगाउँछु हाम्रो अधिकार क्षेत्र भनेर त्यहाँ अधिकार क्षेत्रमा दोहोरोपना ल्याउने त्यतातिर सोच्ने चाहिँ गर्नु हुँदैन। त्यो नगरौँ, बरु त्यो समय चाहिँ हामीले हाम्रो वन वातावरण प्राकृतिक स्रोत उता जङ्गलको संरक्षण गर्ने अथवा नयाँ बिरुवा उत्पादन गर्ने र वृक्षारोपण गर्नेतिर समय दिउँ भन्ने चाहन्छु म चाहिँ। हस्, हुन्छ सर, प्रश्नहरू अलि अझै पनि छ, हामी समयको अलि अन्तिमतिर आएको भएर अबकोमा चाहिँ छोटकरीमा जवाफ दिनु होला। सुशाङ्क पोखरेलजीले अर्को प्रश्न सोध्नु भएको छ, अर्बन फरेस्ट्रीमा धेरै जसो अर्नामेन्टल प्लान्टलाई फोकस गरिन्छ, वाइल्ड एडिबल प्लान्ट अनि फ्रुटहरूलाई पनि इन्टिग्रेट गर्दा कस्तो होला भनेर सोध्नु भएको छ। हुन्छ, यो चाहिँ फेरिको प्रश्नको लागि सुशान्तजीलाई धन्यवाद। वाइल्ड इडिबल प्लान्टहरू, फुल फलहरू पनि आवश्यक छ, त्यस्तो पनि हुँदो रहेछ। अब यो हामीले कस्तो भने कुन ठाउँको लागि रोप्दैछौँ र त्यहाँको स्पेस कति छ भन्ने कुराले धेरै महत्त्व राख्दो रहेछ। सानो स्पेसमा छ भने हामीले धेरै ठुलो रुखहरू रोप्न सक्दैनौँ, गाह्रो छ। मैले अघि पनि उदाहरण दिएँ, इन्डियामा तपाईँको निमको रुखहरू धेरै रोपेको देखियो,
अब फलको रूपमा त्यस्तो फल्ने रुखहरू नै मलाई त्यति धेरै याद भएन। तर हामीले वाइल्ड इडिबल अथवा डोमेस्टिक इडिबल भनौँ न फ्रुटहरू नेपालकै बाटोमा चाहिँ बाटो किनारमा पहिले आँपको रुखहरू रोपेको धेरै उदाहरण छ। अहिले यो पूर्व पश्चिम लोकमार्ग राजमहेन्द्र राजमार्गमा सप्तरी सिराहा जिल्लाको सेक्सनमा हेर्ने भने बाटो छेउमा आँपहरू ठुला ठुला पुराना आँपहरू रुखहरू धेरै छन्। त्यस्तै तपाईँको म ठ्याक्कै एक्जाम्पल भन्न सक्छु। सिराहाको सदरमुकाम सिराहा जानलाई चोहरवा भन्ने ठाउँबाट सिराहा गइन्छ। चोहरवाबाट दक्षिणतिर जाँदाखेरि त्यो बाटोको छेउछेउमा आँपको रुखहरू धेरै छन्। अरू त्यस्तै भित्री यो हुलाकी मार्गको छेउछेउमा अहिले हुलाकी मार्ग पनि ठुलो भएर फेरि रुखहरू काटिराखिएको छ होइन। सर्लाहीतिरको सेक्सनमा, मोरङको झापाको सेक्सनमा, हुलाकी मार्गको छेउछेउमा यसरी ठुला रुखहरू रोपिएको छ। अब ठाउँ हेरेर स्पेस अनुसार हामीले चाहिँ रोप्न सक्छौँ। यो तपाईँको सुझावको लागि धन्यवाद। र सानो ठाउँमा सहर बजारको भित्रमा हामी धरानको बाटोमा चाहिँ अब ठुलो रोप्न सक्छौँ। रोप्न खोजेर हुँदैन, सानो ठाउँ छ त्यहाँ चाहिँ फुल फुल्ने सानो आकारका बढीमा 6 फिट 8 फिटका रुखहरू रोप्न सक्छौँ भने कतिपय ठाउँमा यो तपाईँहरूलाई कतिको थाहा छ यो एउटा म्याङ्गो स्टिन भन्ने रुख हुन्छ। त्यो कहाँ छ भन्नुहुन्छ भने धेरै साथीहरूले चाहिँ नारायणघाटको पुलचोकदेखि त्यो नारायणघाटको भाटपाटेनी स्टोर छ नि, भाटपाटेनी स्टोरसम्म आउँदाखेरि बाटोको दायाँ बायाँ चाहिँ देख्न सकिन्छ। त्यो एकदमै लिफेरिया इन्डेक्स धेरै भएको, धेरै बाक्लो, धेरै पातहरू भएको अनि आफ्नो इच्छा अनुसारको आकारमा उचाइमा राख्न सकिने राम्रो गोलो झन्डै तपाईँको छाता जस्तो हुने र छाया दिन सक्ने खालको त्यो रुखहरू छ। हो त्यस्ता रुखहरू, त्यो म्याङ्गोस्टिनका केही पुराना रुखहरू धरानमा पनि छ। अरू ठाउँ त म घुमेको पनि छैन अथवा त्यति राम्रोसँग मैले विचार गरेको छुइनँ। जस्तो अशोकाको बिरुवा हेटौडामा एकदम राम्रोसँग चाहिँ हेटौडा बजारमा छ, तर अब त्यसको हाइटलाई चाहिँ बिजुलीको पोलको कारणले गर्दा हाइट मेन्टेन गरेर काटेको छ, राखेको छ। अहिले त्यसले पनि एउटा हरियाली र आफ्नै खालको सौन्दर्य दिएको छ। यो चाहिँ हामी ठाउँ अनुसार अहिले अब यो भैरवा र बुटोलको बिचको बाटोमा पनि राम्रोसँग चाहिँ बिचको बिरुवाहरू लगाउँदैछन्। त्यो मैले 3 वर्ष 4 वर्ष अगाडि देखेको थिएँ, त्यसपछि त म 3 वर्ष जति भयो त्यता गएको छैन। यसरी चाहिँ अहिले धरान विराटनगर बाटो अथवा विराटनगरको चाहिँ विराटनगरदेखि जोगबनीको खण्डमा त्यो बाटोमा पनि बिचमा चाहिँ बिरुवा रोप्ने ठाउँ बनाएको छ, तर त्यो त्यति गहिरो माटो नभएको कारणले गर्दाखेरि त्यहाँ ठुलो बिरुवा रोप्न सकिँदैन। फुल अथवा झाडीदारहरू नै रोप्न सकिन्छ। त्यो ठाउँ हेरेर हामी चाहिँ त्यहाँको आवश्यकता हेरेर बिरुवा कस्तो बिरुवा रोप्ने भन्ने कुरा निर्धारण गर्न सक्छौँ। तपाईँहरू सबैको मनमा यो सहरी वन अथवा पार्क अथवा उद्यान, यो सहर रोड साइड प्लान्टेसन इत्यादि विषयमा अहिले पक्कै पनि मनमा चाहिँ योसँग सम्बन्धित विषयहरू, जिज्ञासाहरू, उदाहरणहरू, आफ्ना अनुभवहरू आयो होला। त्यो सबैको लागि चाहिँ यो प्रेजेन्टेसनले अलिकति भए पनि भोक जगाउने काम, यो बारेमा थप बुझ्ने काम गर्न सहयोग पुर्यायो होला। अरू केही छ त उज्जवलजी? अब अन्तिम 2टा प्रश्न बाँकी छ सर, यसभन्दा बढी हामीले समयको पाबन्दी लिन सक्दैनौँ, छुटकरीमा भनिदिनु होला। हेटौडा र हरित सहर भनेर नेम राखिएको भन्ने कुरा के हो सर भनेर नवराज खत्रीजीले सोध्नु भएको छ। अब यो कस्तो भने कसैले नाम राखेर कुनै दस्तावेजमा छ भने म भन्न सक्दिनँ, तर चलन चल्तीमा तपाईँको सहरमा रोड साइड प्लान्टेसनको काम 2051 सालतिर हेटौडामा सुरु भएको। म त्यो 2051 सालमा हेटौडामा वन विज्ञानको पढाइ आइएससी फरेस्ट्री पढ्न गएको थिएँ। त्यति बेला भर्खर नयाँ बिरुवा वृक्षारोपण भएको थियो हेर्नुहोस्। र त्यही बेला नै हो त्यो उता शहीद स्मारकको पार्क पनि भर्खर त्यो 4वटा शहीदको कालो ढुङ्गामा भएको मूर्ति अनि त्यहाँ केही नयाँ नयाँ खालका बिरुवाहरू अनि केही सल्लाहका बिरुवाहरू, कोटे सल्लाहका बिरुवाहरू रोप्दै भर्खर बाटो बन्दै गरेको संरचना बनेको थियो। हेटौडाको प्लान्टेसन र हेटौडाको शहीद पार्क सँगसँगै जस्तो सुरु भएको। अब त्यो पछि आएर तपाईँको एकदम राम्रो बन्यो। त्यहाँ अहिले हाम्रो बागमती प्रदेशको मुख्यमन्त्रीज्यू चाहिँ त्यहाँको हेटौडाको मेयर हुनुहुन्थ्यो त्यति बेला।
उहाँकै इनिसिएसनमा यो चाहिँ सुरु भयो भनेर त्यति बेलादेखि भनिन्थ्यो। हो पनि उहाँ नगर प्रमुख हुँदाखेरि त्यो विकास भयो र त्यसले अरू सहरहरूलाई सडक किनारमा वृक्षारोपण गर्नुपर्छ, अशोकको बिरुवा त्यसरी एकदम कलात्मक हिसाबले राम्रो हुन्छ। अहिले पो मोटो भयो त, त्यति बेला पातलो साइजको र एकै नासको बिरुवा हुँदा हेटौँडाको बजारका फोटोहरू चाहिँ मेरो अर्को प्रेजेन्टेसनमा त्योसँग सम्बन्धित फोटो पनि छ, त्यो पनि हेर्नु होला। अथवा हेटौँडा बजार, अब वन विज्ञान पढ्नुभएका साथीहरू हेटौँडा भनेको नयाँ ठाउँ हुँदै होइन, सबैले देख्नु भएकै छ भने यो एउटा हरित सहर भन्नको लागि एउटा उदाहरण नाम चाहिँ हुन सक्छ। तर यो अब कुनै कानुनी दस्तावेजमा अथवा कुनै भ्यालिड डकुमेन्टमा कतै हरित सहर छ कि छैन त्यो चाहिँ म भन्न सक्दिनँ। तर हरित सहरका लागि भनेर उदाहरण दिनु पर्यो भने जो कोहीले को मनमा आउने चाहिँ हेटौँडा को त्यो बजार क्षेत्रलाई मान्न सकिन्छ। त्यसैले यसलाई हरित सहर हो भनेर स्वीकार गरौँ न, हामीले उदाहरण दिन पनि ठिक हुन्छ। हुन्छ, धन्यवाद सर। अब आजको लागि हामी अन्तिम प्रश्न महेश कुमाईजीको प्रश्न लिन्छौँ। सहरी क्षेत्रमा जनसङ्ख्या वृद्धि दर नेपालको औसत वृद्धि दर भन्दा करिब 17% बढी देखिन्छ। अब यस्तो अवस्थामा सहरी वन विकासका लागि केही कानुनले सम्बोधन गरे तापनि तिनै तहका सरकारले नीति तथा कार्यक्रमहरूमा सहरी वन विकासका लागि वन प्राविधिकको भूमिका कस्तो हुनुपर्छ भनेर सोध्नु भएको छ। एकदम राम्रो प्रश्न अथवा अहिले राम्रो स्टेटमेन्ट ल्याउनु भयो। कसले सोध्नु भएको थियो? यो साथी को हुनुहुन्थ्यो? सोध्ने साथी को हुनुहुन्छ? महेश कुमाई सरले सोध्नु भएको छ। ए महेश कुमाई सर, तपाईँको एकदमै राम्रो सुझाव छ। अब यो स्थानीय तहहरूले अहिले कार्यक्रम बजेट लैजाने विकास गर्ने त हाम्रो अहिलेको सरकारको मोडलमा धेरै चिज चाहिँ स्थानीय तहहरूको बजेट कार्यक्रममा निर्भर गर्छ भने स्थानीय तहहरूले सहर बजार विकासको लागि, सडकहरू विकासका लागि, विद्युत विकासका लागि, खानेपानी ढल निकास सबैका लागि काम गरिरहेको अवस्थामा सहरी वनको लागि, वृक्षारोपणको लागि काम गर्नुपर्छ भनेर केही नगरपालिकाहरूले उदाहरणीय रूपमा राम्रो ल्याउन खोजेका पनि छन् भने त्यस्तो राम्रो ल्याउन खोजेको नगरपालिकाहरूको उदाहरणलाई, त्यस्तो प्रयासलाई सराहना गरेर तपाईँ हामी अहिले बाहिर सार्वजनिक क्षेत्रमा अथवा बस्ने बासिन्दाहरूले, हामी टेक्निसियनहरूले त्यसको महत्त्व अझै उजागर गर्दै यस्ता विषयमा प्रचार प्रसार गरिदिने, रेडियो टेलिभिजनका अन्तर्वार्ताहरू, सार्वजनिक पत्र पत्रिकामा आउने लेखहरूमा यस्ता कुराहरूलाई राखेर हाम्रो बजेट आउँदैछ, हामी यो हरियाली विकासका लागि हामीले के पहल गर्ने त भन्ने कुराहरू चाहिँ ल्याएर यसलाई झकझकाएर अगाडि बढाउनु छ। र हरियाली विकासका लागि आवश्यक पूर्वाधार, स्रोत साधन सँगसँगै जनशक्ति एउटा अत्यन्तै महत्त्वपूर्ण चिज हो। त्यसर्थ केही स्थानीय तहहरूले जनशक्ति पनि अब सहरी वन विकासका लागि अथवा स्थानीय तहको वन क्षेत्रको विकासका लागि वन प्राविधिकको माग गर्ने खालको वातावरण बन्दैछ। त्यो गर्लान् भन्ने लाग्छ मलाई। त्यो दाङको घनश्याम पाण्डेजी के अरे मेयर हुनुभएको नगरपालिकाले पनि केही गरेछ जस्तो लाग्छ मलाई। र पश्चिमतिरको केही नगरपालिकाहरूले यसरी वनसँग सम्बन्धित फरेस्ट टेक्निसियनको जनशक्ति चाहिँ प्रयोग गर्ने गरी आफ्नो कार्यक्रम ल्याएको छ भन्ने मैले थाहा पाएको छु, कतै देखेको थिएँ। घनश्यामजीको नगरपालिकामा चाहिँ, त्यो उपमहानगरपालिका हो दाङको। यस्ता हुन सक्छन्, अब ल्याउनुपर्छ भन्ने हो। यो तपाईँको कुरा एकदम सकारात्मक सुझाव हो। त्यसैले अब यो चिजलाई अघिको सुशान्तजीको प्रश्नसँग पनि म फेरि जोड्न चाहन्छु। हामीले यस्ता विषय छलफलहरू, सुझावहरू हाम्रो बिचमा मात्रै नभएर हामीभन्दा बाहिरको क्षेत्र, विशेष गरी सहर विकासमा भूमिका निर्वाह गर्ने स्थानीय तहहरूसँगको छलफल र सहकार्यमा यी चिजहरू ल्याउनुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्दछ मलाई। अब के अन्त्य गरौँ? उज्जवलजी, अस्मिताजीको स्क्रिन मैले हेरिराखेको छु। हजुर, मलाई एउटा चाहिँ अब मेरो एउटा जिज्ञासा भने मेरो एउटा सानो प्रश्न। कमल रेग्मीजीले पनि केही लेख्नु भएको रहेछ। कतिजना सहभागी, हामी जम्मा कतिजनासम्म यसमा सहभागी हुन सकेछौँ? मैले हेरिनँ अघि। यो मेरो जिज्ञासाको लागि 125-30 सम्म पुगेका थियौँ सर अघि सुरुमा। अब सुरुमा मलाई अलिकति प्रविधिले साथ दिएन। अब म दुर्गम ठाउँमा छु। यो हिजो आजको दुर्गम ठाउँ चाहिँ केले गर्दा हुँदो रहेछ भने साथीहरू, यो पहुँचले हिँडेर जानुपर्ने अनि कमजोर बाटो भएको, धुलो बाटो अथवा हिलोले दुर्गम हुने होइन रहेछ। अहिलेको दुर्गम भनेको सूचना प्रविधि, इन्टरनेट, बिजुली, यो चाहिँ पहुँच भएन भने त्यो ठाउँ दुर्गम हुँदो रहेछ होइन। त्यसैले यो दुर्गमताका बीच पनि हामीले छलफल गऱ्यौँ। महेशजीले पनि धन्यवाद दिनुभयो, ठिक छ।
च्याटमा मैले देखेँ। यो दुर्गमताका बीच अलिकति असहज भयो हामीलाई सुरुमा। त्यो असहजताका बीच पनि साथीहरू सबैले सुनिदिनु भयो। यो अलिकति सूचनामूलक भयो भनेर चाहिँ साथीहरूले धन्यवाद भनेर यहाँ लेखिरहनु भएको छ। विशाल सरप्रति आभार भनेर। ल मैले अब सबैलाई यहाँ पढ्न सबैलाई चाहिँ नामले चिन्न सक्दिनँ होला। सोसियल साइटहरूमा चाहिँ म छु, त्यसमा सम्पर्क भएर योसँग सम्बन्धित विषयमा मलाई लेख्न सक्नुहुन्छ। म मेरो इमेल आइडी यहाँ लेखिदिन्छु, abghimit@cmail.com। त्यस्तै मेरो मोबाइल नम्बर पनि यहाँ लेखिदिन्छु, 984315। ल मैले यो चाहिँ मेरो इमेल आइडी र मोबाइल यसमा लेखिदिएँ। सम्पर्क गर्नका लागि हिजो आज सजिलो छ। फेसबुकमा यसो मेसेजमा लेख्दाखेरि तुरुन्तै नभए केही बेरपछि उत्तर आइहाल्छ। हुन्छ, यो प्लेटफर्मका लागि अनेरा सोभियु परिवार र यसमा संलग्न सबै साथीहरूलाई र सहभागी सबै साथी सर म्याडम भाइ बहिनीहरू को हुनुहुन्थ्यो मैले यसमा सबै देख्न सकिनँ, तर सबैलाई हार्दिकताका साथ मैले एकदमै धन्यवाद भन्न चाहन्छु र मेरो प्रस्तुति अब यही अन्त गर्ने अनुमति चाहन्छु। जीवन पगेनी सर पनि हुनुहुँदो रहेछ, उहाँलाई पनि मैले नमस्कार गरेँ। यहाँ फर्दर प्रेजेन्टेसन अपेक्षा गर्नुभएको छ। जीवन सर एकदम मेरो एकदम राम्रो मित्र हुनुहुन्छ जीवन दाई। सबैलाई धन्यवाद। अरू त्यस्तो खालको केही विषय परेछ भने हामी फेरि अर्को हप्तातिर छलफल गर्छौँ है त। हामी अथवा यहाँ यो आयोजक समितिको साथीहरूसँग चाहिँ सम्पर्कमा बस्छु। अर्को यस्तै खालको कुनै अनुभव जन्य, अब म अलि एकाडेमिक विषय अलिक कम जान्दछु, एकाडेमिक विषय वन क्याम्पसको मै पढाइ भइहाल्छ, अनुभव जन्य कुराहरू चाहिँ हामी गरौँला। हुन्छ सर, सरलाई व्यस्तताको बावजुद पनि हामीसँग जोडिदिनु भयो, सरलाई धेरै धेरै धन्यवाद। आफ्नो टेक्निकल समस्या हुँदाहुँदै पनि 3-4 पटक प्रयास गरेर हामीलाई यो सेसन दिनुभएकोमा हामी निकै नै आभारी छौँ सर, अनेरा सोभियु परिवार हजुरप्रति। अब अन्तिममा जतिजना हामी बाँकी छौँ, 67 जना बाँकी रहेछौँ। अब मिल्ने हामी भिडियो अन गरौँ। एकचोटि म स्क्रिनसट लिन्छु पार्टिसिपेन्ट्सको, यस्तो राम्रो मौका अब कहिले आउला होइन, आएको बेलामा स्क्रिनसट लिएर राखौँ। सबैले मिल्ने जतिले भिडियो अन आफ्नो स्पिकर अन गरेर केही भन्नु मन लागे पनि भन्नुहोस् है त, हल्ला गरेर नि हुन्छ। अब थोरै समय बाँकी छ। भयो सर, सरलाई धेरै धेरै धन्यवाद। हस्, हुन्छ। ल सबैलाई धेरै धन्यवाद। एकदम खुसी लाग्यो तपाईँहरूसँग एकदम सँगै बसेरै कुरा गरे जस्तो महसुस गरेँ। अब अरू थप कुनै त्यस्तो उपयुक्त विषय रहेछ भने हामी कुरा गरौँला है त। हस्, गुड बाई एभ्रिबडी। सबैलाई हुन्छ सर, सरलाई धेरै धेरै धन्यवाद सर। गुड टाइम। हस्, नमस्कार। धन्यवाद।